नयाँ समाजको नयाँ बहसमा आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा प्रवास समन्वय कमिटीका अध्यक्ष युवराज चौलागाईलाई हामीले बहसका लागि बोलाएका छौँ। उहाँसँग आज हामी विशेष गरी विश्वका विभिन्न देशमा युरोप लगायतका देशहरूमा कम्युनिस्ट आन्दोलनको कम्युनिस्ट पार्टीहरूको अवस्था कस्तो छ र उनीहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट पार्टीहरूलाई कसरी हेरिरहेका छन्, उनीहरूको दृष्टिकोण के छ नेपालको कम्युनिस्ट आन्दोलनप्रति र वर्तमान युगमा समाजवादी आन्दोलनको विचारधारा कसरी तयार हुन सक्छ अथवा कसरी चाहिँ विचारधारा निर्माण भइरहेका छन् अहिले भन्ने विषयहरूमा हामी आज उहाँसँग छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ आजको बहसमा। धन्यवाद। विषय अलिकति विश्व कम्युनिस्ट आन्दोलनबाटै सुरु गरौँ जस्तो लाग्यो। तपाईँ विभिन्न सन्दर्भमा पार्टी सङ्गठन निर्माणको सन्दर्भ र अन्य सन्दर्भहरूमा नै विभिन्न देशमा विश्वभरिको लगभग भ्रमण गर्नुभएको छ। विदेश भ्रमणमा जानुहुँदा युरोप लगायतका देशहरूमा कम्युनिस्ट पार्टीको अवस्था कस्तो पाउनुभयो यहाँले? धन्यवाद राजकुमारजी र नयाँ समाजलाई। म खास गरिकन राजनीतिक कामकै सिलसिलामा संसारका केही मुलुकहरूमा झन्डै 33-34वटा देशहरूमा मैले भ्रमण गर्न घुम्न अवसर पाएको छु। त्यस सन्दर्भमा कतिपय कम्युनिस्ट पार्टीसँग, कम्युनिस्ट आन्दोलनसँग, समाजवादी आन्दोलनसँग, त्यहाँको लोकतन्त्रको प्रकारसँग अथवा कुनै न कुनै रूपले त्यहाँको राजनीतिक व्यवस्थासँग नजिक भएर विषयहरू बुझ्न र त्यसबारेमा जानकारी हासिल गर्न मलाई मौका मिलेको छ। म यसो भन्दिनँ कि मैले चाहिँ देखेका, जानेका अथवा मलाई अनुभूति भएका कुराहरू नै त्यो समाजको बारेमा, त्यहाँको व्यवस्थाको बारेमा अन्तिम सत्य हुन्, मेरो त्यस्तो दाबी छैन। तर कतिपय कुराहरू एउटा इम्प्रेसनको रूपमा भए पनि वा तथ्यहरूको जानकारीको रूपमा भए पनि मैले चाहिँ कतिपय कुराहरूलाई अनुभूत गरेको छु। तपाईँले भने जस्तै कम्युनिस्ट आन्दोलन भनेर संसारैभरि उस्तै प्रकारको स्थिति छैन। अब खास गरी दक्षिण एसियामा कम्युनिस्टहरूको एउटा खालको लहर हामी देख्छौँ। अनि दक्षिण अमेरिका वा ल्याटिन अमेरिका पनि भनिन्छ। अनि त्यहाँ खास गरी समाजवादीहरूको, वामपन्थीहरूको एउटा खालको प्रभाव देखिन्छ। अब उनीहरू आफूलाई कम्युनिस्टै भनेर सबैले डिक्लेयर गर्दैनन्, तर उनीहरूको इन्क्लिनेसन वा झुकाव बिट कम्युनिस्ट खालको देखिन्छ। त्यसबाहेक बाँकी विश्वमा कम्युनिस्ट भन्ने चाहिँ सामान्यतया छैन। उनीहरू या समाजवादी भन्छन् या लेफ्ट भन्छन् वा ग्रिन भन्छन्, त्यस्तो खालको चाहिँ विभिन्न लेबर भन्छन्, त्यस्तो खालको चाहिँ विभिन्न ब्लकहरूमा वामपन्थीहरूले आफूलाई सङ्गठित गरेको स्थिति छ। अब यसको समग्रमा एउटा कारण के छ त भन्दाखेरि चाहिँ खास गरी सोभियत सङ्घको पतन पश्चात पुँजीवादीहरूका जहाँ अलि ठुला ठुला केन्द्रहरू भए, ती ठुल्ठुला केन्द्रहरूमा चाहिँ कम्युनिस्ट पार्टीहरूप्रतिको उनीहरूले एउटा आग्रहपूर्वक कम्युनिस्ट पार्टी विहीन लोकतन्त्रको परिकल्पना गरे। नेपालमा दलविहीन प्रजातन्त्र भनेर पञ्चायती व्यवस्था ल्याएकै जस्तो मलाई त्यसको अनुभूति हुन्छ। त्यो प्रकारको चाहिँ प्रयत्न गरेर कम्युनिस्ट पार्टीहरूलाई प्रतिबन्ध गर्ने, कम्युनिस्ट पार्टीको सदस्यलाई चाहिँ अलोकतान्त्रिक घोषणा गर्ने, कम्युनिस्ट विचारधारालाई अधिनायकवादी अथवा लोकतन्त्र विरोधी विचारधाराको रूपमा, लोकतन्त्रको शत्रुको रूपमा त्यसलाई परिभाषित गर्ने काम गरियो। र त्यो चाहिँ खास गरिकन अमेरिका र सोभियत सङ्घको द्वन्द्व र शीतयुद्धको बडो चाहिँ एउटा कठिन मनोविज्ञानपछि पुँजीवादी लोकतन्त्रले कम्युनिस्टहरूप्रति लिएको एउटा पूर्वाग्रहपूर्ण अथवा एउटा विद्वेषपूर्ण नीतिको चाहिँ एउटा मतलब त्यो मनोविज्ञानले पैदा गरेको एउटा नीति हो जस्तो लाग्छ। त्यस्तो खालको एउटा समग्रमा एउटा देखिन्छ। मतलब समग्रमा किन त्यस्तो भएको छ त भन्दाखेरि दक्षिण एसिया वा दक्षिण अमेरिकामा चाहिँ किन कम्युनिस्ट वा वाम वा समाजवादीहरूको अलिकति प्रभाव छ त भन्दाखेरि चाहिँ यी क्षेत्रहरू चाहिँ अलिकति एक्सट्रिम पोभर्टीका क्षेत्रहरू, गरिबीका क्षेत्रहरू, पछौटेपनका क्षेत्रहरू रहे हैन। र यहाँ मान्छेहरूमा एक प्रकारको जागरणको, किनभने यहाँ त आफ्नै खाली सभ्यताहरूको विकास छ दक्षिण एसिया वा दक्षिण अफ्रिकी देशहरूमा। उनीहरूको उत्पादन सम्बन्ध पनि एक प्रकारले आफै कहीँ न कहीँ सस्टेन भएको उत्पादन सम्बन्ध छ। तपाईँ संसारमा एसिया वा दक्षिण अमेरिकाबाट विभिन्न वैचारिकी अथवा अन्य विभिन्न प्रकारका चाहिँ विज्ञानहरूको वा त्यस सम्बन्धी दर्शनहरूको, त्यस सम्बन्धी विचारधाराहरूको विकास भएको पाइन्छ हैन। त्यसो भए हुनाले अब यी ठाउँहरूले चाहिँ आफूलाई अलिकति अगाडि सार्न सके। अब गरिबी त दक्षिण अफ्रिकी मुलुकहरूमा पनि छ, खास गरिकन यो नन कोस्टल अथवा समुद्रको सतह
अफ्रिकी मुलुकहरूमा केही सम्पन्नता छ, त्यसबाहेकका भित्री मुलुकहरूमा चाहिँ समुद्रको सतहबाट भित्र रहेका मुलुकहरूमा चाहिँ अब त्यहाँ गरिबी छ, तर पनि त्यहाँ चाहिँ यस्तो किन छैन भन्दाखेरि चाहिँ सम्भवतः त्यहाँ चाहिँ यो खालको एउटा स्वतन्त्रतापूर्वक सोच्ने, आफ्नो वैचारिकीको निर्माण गर्ने एउटा पुरानो ट्रेडिसन चाहिँ कहीँ न कहीँ ब्रेक भएर उनीहरूको, नभएरै त म भन्दिनँ, तर ब्रेक भएर अथवा दक्षिण एसिया वा दक्षिण अमेरिकाको जस्तो स्तरमा नभएर त्यस्तो भएको हुनसक्छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा, अब अलिकति यो कस्तो छ त कम्युनिस्टहरूको स्थिति भन्ने कुराको सन्दर्भमा म एउटा दुईवटा अनुभूति चाहिँ भन्न चाहन्छु। सायद 2012 को अक्टोबरमा हो, हामीहरू चाहिँ युरोपको भ्रमणमा थियौँ। अध्यक्ष प्रचण्ड, नेता राम कार्की, म लगायतको हाम्रो 5-6 जना साथीहरूको टोली हामी चाहिँ युरोपको भ्रमणमा थियौँ। त्यो बेलामा अध्यक्ष प्रचण्डले युरोपियन पार्लिमेन्टमा सम्बोधन गर्नेदेखि त्यहाँ विभिन्न अन्य चाहिँ राज्य स्तरका कार्यक्रमहरूमा उहाँ सहभागी पनि हुनुभयो, किनभने उहाँ पूर्व प्रधानमन्त्रीको हैसियतमा त्यो बेलामा हुनुहुन्थ्यो। अनि उहाँ फर्केपछि, उहाँ अलि छिटो फर्कनुभयो, हामीहरू केही समय बस्यौँ। उहाँ फर्केपछि राम कार्की र म चाहिँ त्यहाँको एउटा कम्युनिस्ट पार्टीसँग भेटौँ न भनेर हामीलाई चाहिँ त्यहाँ भनियो र हामी चाहिँ एउटा लिएको अपोइन्टमेन्टको समयमा हामी त्यहाँको पार्टीलाई भेट्न गयौँ। वर्कर्स पार्टी अफ बेल्जियम भन्ने पार्टीको अफिसमा हामीहरू गयौँ। पिटिभी त्यहाँ स्थानीय रूपमा भन्दो रहेछ लोकल भाषामा। अनि म चाहिँ फेरि फ्रेङ्कली धेरै विदेश नगइसकेको, त्यति बेला भर्खर त्यस सम्बन्धी जिम्मेवारी प्राप्त गरेको त्यो स्थितिमा थिएँ। अब कम्युनिस्ट पार्टीको कुरा गरेको छ, कम्युनिस्ट पार्टीको चाहिँ सबै मार्क्सिजमका चाहिँ दर्शन, राजनीतिक स्थितिहरूको सबै विश्लेषण छ, तर चाहिँ कम्युनिस्टको के पनि छैन। कम्युनिस्ट पार्टीको झन्डा पनि छैन, लाल सलाम गरेको छ, झन्डा पनि छैन, कम्युनिस्ट पार्टी भनेर लेखा पनि छैन नाममा। अनि मार्क्सिजमको व्याख्या छ, अहिलेको कन्टेम्पोरेरी वर्ल्डको व्याख्यामा हामीसँग धेरै कुराहरू मिल्न खोज्छ, तर चाहिँ त्यो छैन। अनि हामी एउटा सन्दर्भमा त्यहाँ कुरा हुँदै जाँदा एउटा लिजर आवरमा यो किन यस्तो हो त भनेर मैले सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने, किन तपाईँहरू कम्युनिस्ट पार्टी चाहिँ नाम राख्नु नराखेको होइन, किन हँसे हथौडाको झन्डा चाहिँ नराखेको, अनि किन फेरि कम्युनिस्टकै कुरा गरेको त, त्यो त मिलेन नि त त्यो कुरा त भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो भने, कम्युनिस्ट पार्टीकै रूपमा काम गर्न चाहिँ युरोपमा पाइँदैन होइन, कम्युनिस्ट पार्टीको रूपमा कुरा गर्न पाइँदैन, एउटा कानुनी समस्या छ, त्यसलाई छल्न खोजा हो। अर्को चाहिँ कानुनी मात्रै छैन, यहाँ चाहिँ जनस्तरमा पनि त्यति धेरै चाहिँ राम्रो चाहिँ पर्दैन त्यसले होइन। त्यसो भावनाले हामी चाहिँ यसो भन्छौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। त्यो मलाई सम्झना अहिले आउँछ। त्यस्तै 2015मा हुनुपर्छ, हामीहरू चाहिँ फिलिपिन्समा गएको थियौँ। फिलिपिन्सको मनिलामा त्यहाँ एउटा कार्यक्रममा हामीहरू गएको थियौँ। मनिलाबाट अलिकति पर एउटा प्राकृतिक स्थल ताल भोल्क्यानो भन्ने एउटा छ, त्यो उसले बनाएको ठुलो तालको बिचमा भोल्क्यानो के भन्छ ज्वालामुखी जान्छ, अनि ज्वालामुखी गएर माथि अर्को ताल बन्छ, त्यसको माथि फेरि भोल्क्यानो जान्छ, अनि माथि फेरि अर्को ताल बन्छ। त्यसरी तालको चाहिँ एउटा भर्याङ जस्तो खालको त्यहाँ छ। त्यो बडो प्रसिद्ध त्यहाँ प्राकृतिक धेरै राम्रो छ त्यो ठाउँ, एकदम विशाल ताल छ त्यो। अस्ति पनि त्यसमा भोल्क्यानो गयो, त्यहाँ एक्टिभ भोल्क्यानो पनि छ, अहिले पनि भोल्क्यानो त्यो जमिनबाट धुवाँहरू आइराख्ने त्यो पनि त्यहाँ देखियो। अनि त्यहाँ हामी जाँदाखेरि हाम्रो चाहिँ गाडीको ड्राइभरसँग मेरो चाहिँ लामो कुरा भएको थियो। त्यहाँ त्यति बेला त्यहाँ गाडी हामीलाई जो ड्राइभर थियो ऊ चाहिँ त्यो फिलिपिन्सको मिन्डनाओ भनेको दक्षिण पूर्वी साइड क्षेत्रको एउटा टापुको बासिन्दा रहेछ। अनि त्यहाँ चाहिँ अब हामीले त धेरै पढेको जोसे मारिया सिसोन भन्ने कम्युनिस्ट पार्टीको महासचिव, प्रोफेसर, अन्तर्राष्ट्रिय रूपमा स्थापित नाम होइन, धेरैले चाहिँ एकदम वैचारिक नेता भनेर भनेको, न्यू पिपुल्स आर्मी भनेर उहाँहरूले चाहिँ आर्मी गठन गरेर न्यू कम्युनिस्ट पार्टी बनाएर माओइजम, मार्क्सिजम, लेनिनिजम, माओइजम मानेर उहाँहरूले चाहिँ अगाडि बढाएको, आन्दोलन अगाडि बढाएको, पुरानो अलिअलि समस्याहरू भयो भनेर फेरि नयाँ ढङ्गले संश्लेषण गरेर अगाडि बढाएको भनेर हिस्ट्रीमा होइन, खास गरी हामीले आफ्नो तरिकाले कम्युनिस्ट हिस्ट्रीमा बडो चाहिँ त्यसको एउटा ग्लोरिफाई गरेर हामीले पढाएको थियौँ। अनि त्यहाँ त्यो ड्राइभरले र अरू पनि पछि मैले त्यसलाई भेरिफाई गरेँ, स्थानीय अरू साथीहरूसँग, अरू मान्छेहरूसँग पनि त्यो कुरा हुँदाखेरि अरूसँग सम्पर्क पनि भयो। फिलिपिन्सको त्यो मिन्डनाओ लगायतको टापु वरिपरिको त यस्तो स्थिति चाहिँ भइसकेको रहेछ कि कम्युनिस्ट पार्टीको त मान्छे नै छैन। मतलब यति धेरै अब त्यो मुस्लिम कम्युनिटी भएको ठाउँमा कम्युनिस्ट पार्टी बनाइयो। अनि कम्युनिस्ट पार्टी अलिकति नरम भएपछि अथवा कम्युनिस्ट पार्टीलाई डिरियोल गर्नलाई योजनाबद्ध रूपमा अनि त्यो मुस्लिम एक्सट्रिमिजमलाई त्यहाँभित्र लगेर छिराइयो र अब पछि कम्युनिस्ट र मुस्लिमहरूको बिचमा झडप हुने खालको, मुस्लिम एक्सट्रिमिजमको बिचमा झडप हुने खालको स्थिति बनेर उनीहरूले कम्युनिस्टहरूलाई करिब रिप्लेस गरे भन्ने खालको त्यहाँ हामीले चाहिँ सुन्न पाइयो। अनि आफैले एकचोटि एकदमै राम्रो, किनभने जोसे मारिया
जानकारी एसोसिएसन वा फिलिपिन्सको कम्युनिस्ट पार्टीको बारेमा जे चाहिँ सुनेको थियो त्यो पनि अत्यन्तै दुःखद करिब अवसान भएको होइन मैले चाहिँ अनुभूति गरेँ। त्यस्तै गरी अर्को एउटा उदाहरण म भन्छु, गएको 2019मा अस्ट्रेलियाको एडिलेड अस्ट्रेलिया स्टेटको त्यहाँको प्रोभिन्सियल पार्लियामेन्टमा मलाई चाहिँ त्यहाँ हेर्न घुम्न भनेर त्यहाँको चाहिँ लेबर पार्टीको जो भर्खरै प्रतिपक्षी भएको थियो, लेबर भनेको त्यहाँको चाहिँ अलिअलि लेफ्टिस्ट टाइपको भनेर भनिन्छ, त्यहाँको पार्टीको संसदीय दलको नेताले चाहिँ बोलाउनु भएको छ, जाउँ न भनेर त्यहाँ साथीहरूले मिलाउनु भयो र हामीहरू गइयो त्यहाँ। अनि त्यहाँ चाहिँ उनीहरूले संसदमा अतिथि जस्तो गरेर सभामुखले नाम बोलाएर आसन ग्रहण गराएर विदेशी पाहुनाहरूलाई राख्ने त्यस्तो खालको चलन उहाँहरूको हुँदो रहेछ। अनि मलाई चाहिँ नाम बोलाउनु भयो, फ्रम द रुलिङ पार्टी अफ नेपाल भनेर मेरो नाम त्यहाँ सभामुखले बोलाउनु भयो। म उठेँ, ग्रिटिङ गरेँ, बसेँ। तर मलाई चाहिँ एउटा खल्लो के अनुभूति भयो भन्दा मैले त मेरो नाम अनि नेपाल कम्युनिस्ट पार्टीको फलानु तहको नेता भनेर सेन्ट्रल कमिटी मेम्बर भनेर त लेखेर दिएको थिएँ, तर उहाँले त्यो नाम त्यो चाहिँ किन भन्नु भएन होला भन्ने मलाई लागिरहेको थियो। अनि मैले पसेँ त्यहाँबाट हलबाट निस्कँदै गर्दाखेरि त्यो कम्युनिस्ट के अरे लेबर पार्टीको त्यहाँको नेतालाई किन त्यसो भएन होइन, म त पार्टीको नाम छ नि त त्यो भन्नु पर्थ्यो भनेर भन्दा उसले के भन्यो भन्दाखेरि चाहिँ हामी यहाँ कम्युनिस्ट पार्टी भनेर भन्न मिल्दैन अफिसियल फोरमहरूमा सरकारी उहरूमा भनेर मलाई भन्नुभयो। एकदम मैले कानुन त पढाएको छैन तर मलाई उहाँले त्यसो भन्नुभयो। अनि मलाई चाहिँ बडो नमिठो अनुभूति भयो। हामी कम्युनिस्ट पार्टी यहाँ सरकार चलाइरहेछौँ तर कम्युनिस्ट पार्टीप्रति मान्छेहरू खास गरी पुँजीवादी मुलुकहरूमा ले आफूलाई विकसित भनेका ठाउँहरूमा कसरी हेरिरहेछन् त उनीहरू, कति ठुलो बायसनेस होला होइन आजको युगमा पनि उनीहरूले के सहयोग गर्ला नि त हाम्रो देशलाई, हाम्रो राज्यलाई, कम्युनिस्ट पार्टीले नेतृत्व गरेको ठाउँहरूलाई होइन, उनीहरूले कसरी त्यस सम्बन्धी धारणा निर्माण गर्ला नि त भन्ने कुराले मलाई चिमटिराख्यो होइन। त्यो तेस्रो कुरा सँगसँगै यो हाम्रो दोस्रो संविधान सभाको निर्वाचनपछि मैले कतिपय नेताहरूलाई भनेको पनि थिएँ, मैले आफै देखेको त होइन तर मैले एकदम गहिरो गरी चाहिँ मलाई मनमा लागेको एउटा ऊ के थियो भन्दाखेरि सिङ्गापुरको कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीका नेताहरूले परिस्थितिको ठिकसँग आकलन गर्न नसक्दाखेरि समाप्तै भएर गएको थियो। अब त्यसो त यो पूर्वी एसियामा कम्युनिस्ट पार्टीहरू सम्बन्धी अब त्यहाँको युद्ध सम्बन्धी त्यसको अर्कै एङ्गलबाट जियो पोलिटिकल एङ्गलबाट हामीले हेर्नुपर्छ। दोस्रो विश्वयुद्धमा किन भियतनामको युद्धको आफ्नो पक्ष छ, मलायाको युद्धको आफ्नो पक्ष छ जहाँ कम्युनिस्टहरू जोडिएका छन् बेसरी होइन, त्यो कुरा छ। यो सिङ्गापुरमा चाहिँ त्यति बेला 60को दशकमा जब ली कुवान यू चाहिँ त्यहाँ प्रधानमन्त्री चुनिएर आउनुभयो पहिलो पटक होइन, त्यहाँ त केही पनि नभएको बडो रिभिजोको देश हो सिङ्गापुर। पहिला त्यो त समुद्रको किनारमा मछुवारेहरू जो माछा मारेर बेच्ने काम गर्छन् समुद्रमा, अब त्यो त समुद्रमा त टनका टन होइन, त्यो त बेसरी चाहिँ माछा मारेर अनि बजारमा लाने कुरा हुन्छ। त्यस सम्बन्धी त्यस्तो एउटा पोर्ट थियो सिङ्गापुर, माछा मार्ने अनि अलिअलि सामानहरू ल्याउने खाले। त्यो त मलेसियाको एउटा प्रान्त थियो त्यो चाहिँ। अनि मलेसियनहरूले चाहिँ त्यो चाइनिज मुलका मान्छेहरू धेरै छन् त्यहाँ भनेर उनीहरूलाई मलेसियामा इन्क्लुड नगरेर ऊ मलेसियामा बस्न चाहेको, तर मलेसियाले फालेको संसारको एउटा सायद एक्सेप्सनै होला। म तिमीहरूसँग बस्छु भन्दा भन्दै पनि घोघराएर निकालेको त्यो सिङ्गापुरलाई, किनभने मले बाहुल छ मलेसियापट्टि चाहिँ होइन त्यो। अनि उता चाहिँ सिङ्गापुर चाहिँ अलिक चाइनिज मुलका मान्छेहरू बढी छन् त्यहाँ चाहिँ व्यापारी आदि इत्यादि हुँदाखेरि भनेर त्यो गरेको। 60को दशकमा जब ली कुवान यू त्यहाँ सरकारमा प्रधानमन्त्रीको रूपमा चुनेर आउनुभयो अनि त्यसपछि कम्युनिस्ट पार्टीहरूले परिस्थितिलाई ठिकसँग आकलन गर्न सकेनन्। कम्युनिस्ट पार्टीले चाहिँ चुनाव बहिष्कार गर्यो, चुनावका नतिजाहरू मान्न अस्वीकार गर्यो। अनि त्यसपछि एउटा चुनावमा नजाने बित्तिकै दोस्रो चुनावमा पनि जान अप्ठ्यारो पर्यो। हुँदाहुँदै कम्युनिस्ट पार्टीका नेताहरू चीनमा गएर शरण लिएर बस्नुपर्ने स्थिति बन्यो र अब सिङ्गापुरमा त कम्युनिस्ट पार्टीको त्यसपछि करिब समाप्तै भएर गयो। म गत वर्ष सायद 2018मा त्यो चीनमा चाहिँ एउटा यो वर्ल्ड कम्युनिस्ट पार्टिजहरूको एउटा इन्टरनेसनल कन्फरेन्स भएको थियो, सी जिनपिङ नै आउनुभएको थियो, म त्यसमा सहभागी थिएँ। हामी चाहिँ सँगै एउटा राति एउटा डिनर मिट चाहिँ थियो एउटा त्यो कार्यक्रमको सन्दर्भमा आयोजना गरिएको। त्यसमा सिङ्गापुरको मन्त्री र म एउटै टेबलमा परेका थियौँ। उहाँले चाहिँ के भन्नुभयो भने हाम्रो चाहिँ कन्स्टिट्युसनल प्रोभिजन छ, विपक्षीहरू हामी मनोनित गर्छौँ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि मलाई हाँसो पनि लाग्यो होइन कि अब एउटा सशक्त प्रतिपक्षी कम्युनिस्ट पार्टी पनि भएको देशमा आज सत्तापक्ष यति धेरै बलियो छ कि विपक्षी चाहिँ ऊ आफैले मनोनित गरेर संसदमा लान्छ
हैन, किन विपक्षी कहीँबाट पनि जितेर आउँदैन अनि विपक्षी बिनाको संसद मिठै भएन, गतिलै भएन भनेर त्यो एउटा क्वाजी अपोजिसन भनौँ न, त्यो झुटो विपक्षी हैन बनाएर क्वाजी वा स्युडो अपोजिसन खडा गरेर अनि उसलाई चाहिँ त्यहाँ लिएर गइन्छ हैन, त्यस्तो खालको स्थिति आज छ। त्यसकारण मैले भन्न खोजेको संसारैभरि कम्युनिस्ट आन्दोलनको यो पिक्चरले सम्भवतः हैन कम्युनिस्टहरूप्रति कसरी व्यवहार गरिन्छ, कम्युनिस्टहरूको बारेमा के सोचिन्छ, पुँजीवादीहरूले अलिकति ठुला विकसित भनिएका मुलुकहरूले कसरी सोच्छन् भन्ने कुराको चाहिँ मलाई लाग्छ यसबाट एउटा गर्न सकिन्छ। यो कुरालाई बुझेपछि हैन नेपालमा हामी कम्युनिस्टहरू एकताबद्ध हुनुको महत्त्व कति छ हैन, अनि हामीले आफूलाई कसरी चाहिँ एउटा सही प्रमाणित गर्नलाई मेहनत गर्नुपर्छ भन्ने कुराको एउटा पिक्चर चाहिँ मैले कसैलाई भनेर अर्थै दिन चाहेको त होइन, तर व्यक्तिगत रूपमा मलाई नै त्यसको अनुभूति कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीलाई मान्छेहरूले कसरी हेरिरहेछन् भन्ने कुरा जब थाहा हुन्छ अनि त्यसपछि चाहिँ त्यसप्रतिको सतर्कताको बोध चाहिँ बिस्तारै हुन्छ। त्यसकारण म चाहिँ बाँकी टुक्राहरू पनि एक ढिक्का हुनुपर्छ बाँकी पनि र हामी चाहिँ एकअर्कालाई गाली गर्दै हैन एकअर्काका सासाना कमजोरीहरू खोज्दै एकदम विशुद्धतावादी हुनेतिर जाने हो भने चाहिँ जसले तपाईँको नाम लिन चाहँदैन, जसले चाहिँ तपाईलाई वैधानिक मान्दैन। अझ पहिला त के भनिन्थ्यो अरे कतिपय देशहरूमा भन्दाखेरि चाहिँ खास गरी यो शीत युद्धको समाप्तिपछि पश्चिमाहरूले के भन्थे भन्दाखेरि मान्छे होइन कम्युनिस्ट मार्ने, मान्छे होइन यो कम्युनिस्ट हो। सडकमा को आयो भन्दाखेरि मान्छे आएन कम्युनिस्ट आयो, कसले गोली खायो भन्दा मान्छेले होइन कम्युनिस्टले गोली खायो भन्ने खालको एउटा रिटोरिक चाहिँ बनेको थियो। मलाई लाग्छ त्यो अहिले पनि छ। हिजो मात्रै अमेरिकन एम्बेसीको एउटा वक्तव्यमा खण्डन त भयो, तर अमेरिकनहरू अहिले पनि कम्युनिस्ट पार्टीको सदस्यहरूलाई आफ्नो देशमा चाहिँ भिसा दिँदैनौँ हैन, म कम्युनिस्ट पार्टीमा आबद्ध छैन भनेर सही गरेर मात्रै इमिग्रेसनले उनीहरूलाई एडप्ट गर्ने गरेको स्थिति छ भने चाहिँ हामीलाई कति धेरै च्यालेन्जेसहरू छन् भन्ने कुरामा चाहिँ हामीले यो कुरा विचार गर्नुपर्छ। अब यसको पछाडि कम्युनिस्टहरूले कुनै गम्भीर अपराध गरेको, कम्युनिस्ट आन्दोलन कुनै चाहिँ भनौँ इर्रेसनल इल्लिगल तरिकाको भएको भए कम्युनिस्टहरूले नै समीक्षा गर्ने विषय हो, तर त्यस्तो होइन। यो त किन यस्तो गरिएको त भन्दाखेरि कम्युनिस्टहरूले कुनै समयमा पुँजीवादीहरूलाई हायल कायल पारेको। किन यस्तो गरेको त भन्दाखेरि कम्युनिस्टहरूले पुँजीवादीहरूलाई डेगै चल्न नदिएर अड्काएको। यो संसारको नेतृत्व कम्युनिस्टले गर्ने कि क्यापिटलिस्टले गर्ने भन्ने कुरामा त्यत्रो 20औं वर्षसम्म 1947 देखि 1991 को वरिपरि भनौँ न सोभियत सङ्घको विघटनको वरिपरिसम्म भनेको झन्डै 40 वर्ष प्लस हैन, त्यत्रो समय चाहिँ उनीहरूले चाहिँ आफूलाई दुःख दिएको भन्ठानेर कम्युनिस्टहरूप्रतिको यो पूर्वाग्रह हो। त्यसैले यो पूर्वाग्रहलाई हामीले इतिहासको चाहिँ मूल्यसहित हामीले चाहिँ त्यसलाई क्लियर गर्नुपर्ने छ भन्ने जस्तो लाग्छ। र समग्रमा मैले चाहिँ अलिअलि भोगेका विषयहरू हुन त धेरै कुराहरू छन् यसमा हैन, तर यसो ल्याटिन अमेरिकातिर पनि भ्रमण भयो तपाईको त्यहाँको कम्युनिस्ट? मैले अलिअलि चाहिँ त्यहाँ सङ्गत गरेको छु। त्यहाँ चाहिँ आशलाग्दो स्थिति अथवा हैन, त्यहाँको यस्तो हो ल्याटिन अमेरिकी मुलुकहरूमा कम्युनिस्टैहरूको स्थिति चाहिँ धेरै बलियो होइन। त्यहाँ चाहिँ सोसलिस्टहरूको, एन्टी एम्पेरियलिस्टहरूको अथवा साम्राज्यवाद विरोधीहरू र समाजवादीहरूको अहिलेको जुन वर्ल्डको एउटा ट्रेन्ड छ नि त अमेरिकन वेस्टर्नाइजेसन मोडर्नाइजेसनको जुन ट्रेन्ड छ त्यसको विरुद्ध जानुपर्छ हैन भन्नेहरूको चाहिँ त्यहाँ हो। र अब उनीहरूले त्यसलाई बोलिभारियन सोसलिजम भन्छ। एउटा त्यो धेरै प्रचलित त्यो चाहिँ छ भनेको एउटा दक्षिण अफ्रिका के अरे दक्षिण अमेरिकाको ठुलो सेक्सन देशहरूको सेक्सन चाहिँ मिलेर साम्राज्यवादको प्रतिरोध गर्नुपर्छ भन्ने उहाँहरूको छ। त्यसमा अपडाउनहरू चाहिँ छन्। त्यसमा अहिले थोरै देशहरू मात्रै त्यसमा चाहिँ सफल भइरहेका छन्। कतिपय देशहरूमा त्यसमा अपडाउनहरू छ, जस्तो बोलिभियामा त्यहाँको राष्ट्रपतिलाई अपदस्थ गरियो। यता चाहिँ अन्य कतिपय देशहरूमा त्यो स्थिति छ। अर्जेन्टिनामै अपडाउनको स्थिति छ। ब्राजिलमै त्यहाँको पूर्व वामपन्थी राष्ट्रपतिलाई मुद्दा लगाइयो, दुनियाँ गरियो। अहिले अत्यन्तै दक्षिणपन्थी आएका छन्। उनीहरूको आवधिक निर्वाचनले परिस्थितिमा अपडाउन छ, तर दक्षिण अमेरिकामा चाहिँ वामपन्थी र कम्युनिस्ट सहित समाजवादीहरू साम्राज्यवाद विरोधीहरूको चाहिँ एउटा ठुलो लहरको स्थिति चाहिँ छ, जनतामा लहरको स्थिति चाहिँ छ। युरोप लगायतका तपाईँले जति पनि कम्युनिस्ट पार्टीहरूको कुराकानी गर्नुभयो, त्यहाँका कम्युनिस्ट पार्टीहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको कम्युनिस्ट पार्टीलाई हेर्ने दृष्टिकोणमा चाहिँ के पाउनु? यो महत्त्वपूर्ण कुरा छ। अब यसका दुईटा पक्ष मैले देख्छु। हेर्नुहोस् है, अब युरोप वा अमेरिकामा वा संसारका अन्य ठाउँहरू जहाँ कम्युनिस्ट पार्टीहरू सामान्यतया ठिकै वा एकदमै रक्षात्मक स्थितिमा छन्, उनीहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई मूलतः दुई खाले चाहिँ उसबाट बुझिराखेको देख्छु म क्या। त्यसमा चाहिँ दुई खाले समस्याग्रस्त विचारहरू छन् र एकाथरी ठिकै ढङ्गले बुझ्ने भनेपछि तीन खाले विचारधाराहरू त्यसमा चाहिँ मैले मूल रूपमा देख्छु। सबभन्दा पहिलो त के छ भन्दाखेरि कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई खालि उही कार्ल मार्क्सको घोषणापत्रको एङ्गलबाट हेर्ने, खालि
उही लेनिनको बोल्सेविजमको एङ्गलबाट हेर्ने त्यस्तो खालको एउटा वैचारिकी छ, अथवा चीनको चाहिँ माओइजमको एङ्गलबाट सर्वहारा सांस्कृतिक क्रान्तिको एङ्गलबाट हेर्ने होइन, त्यो त्यहाँसम्म आइपुग्ने एउटा वैचारिकी छ, जसले चाहिँ कम्युनिस्ट आन्दोलनलाई एउटा लडाइँ भिडाइसँग होइन, भौतिक भिडन्तसँग, साम्राज्यवाद विरुद्धको ओठे मुठभेडसँग होइन, कम्युनिस्ट पार्टी भनेको त त्यो ढङ्गले चाहिँ के भने एकदम जबरजस्त प्रतिरोध मात्रै गर्ने शक्ति हो यो होइन भन्ने ढङ्गले बुझ्ने खालको एउटा प्रवृत्ति छ। त्यो प्रवृत्तिले चाहिँ हानि गर्छ। यहीँ हाम्रो दक्षिण एसियाकै एउटा पार्टी यो श्रीलङ्काको जेबिपी भन्ने पार्टीको एकजना नेतासँग मेरो यस सम्बन्धी लामो बहस पनि भएको थियो होइन। उहाँले के भन्नुभयो भने सरकारमा जानु हुँदैन, कम्युनिस्टहरू चाहिँ सरकारमा जानु हुँदैन भन्नुभयो होइन। मैले भने अब जनताले बहुमतै दियो भने के अन्त नजाने, चुनावमा चाहिँ जाने होइन, जनताले तपाईँलाई बहुमत दियो भने तपाईँ जानुहुन्न सरकारमा भने मैले। मलाई के लाग्छ त्यसमा उहाँ अल्मलिनु भयो, हामी जाँदैनौँ पनि भन्नुभयो उहाँले। तर कुरा के हो त भन्दाखेरि सरकारमा जाने कि नजाने भन्ने प्रश्न भन्दा पनि जनताले हामीलाई सरकारमा जाने गरिकन पठाउँछन् पठाउँदैनन् भन्ने ढङ्गले सोच्ने कुरामा समस्या छ। हामीलाई के लाग्छ भन्दाखेरि अहिले नेकपाको हरेक सदस्यलाई ऊ सरकारमा नभए पनि सिंहदरबारमा मन्त्रीले उसलाई नचिने पनि होइन, पार्टीको चाहिँ कुनै दिन धुम्बाराई अथवा पार्टीका जिल्ला कार्यालयहरूमा पनि नगए भने उसले आफूलाई सत्तापक्ष जसरी सोध्छ होइन, सत्तापक्षको रूपमा उसले सोध्छ किन होइन, उसले अरूको अन्डरमा आफू बसेको सोच्दैन आज नेपालमा। किन भन्दाखेरि चाहिँ हामी त्यस्ता हौँ जसले चाहिँ यो देशको जिम्मा लिनुपर्छ, यो देशका अन्तर्विरोधहरूको समाधान गर्नुपर्छ, यो देशलाई बुझ्नुपर्छ, यो देशलाई बदल्नुपर्छ वा यसको नेतृत्व गर्नुपर्छ भन्ने भावना चाहिँ हाम्रो चाहिँ मान्छेहरूमा आयो। किन भन्दाखेरि एउटा लामो प्रक्रियाबाट यो आयो। मलाई के लाग्यो भने कतिपय ठाउँमा साथीहरू त्यहाँसम्म पुग्नु नै भएको छैन होइन। हामी त 2/3 ल्याइसक्यो होइन, हामीले त प्रचण्ड बहुमत ल्यायो नि त यो नेकपाले ल्याएको होइन। अब 763 स्थानीय तहमध्ये झन्डै 500+ हाम्रो चाहिँ हामीले जितेका छौँ स्थानीय तहहरू। 7वटा मध्ये 6वटा प्रदेशहरूमा हाम्रो 2/3 बढीको चाहिँ बहुमत छ। जहाँ हामीले जितेका अर्काको सरकार छ त्यहाँ पनि पहिलो दल हाम्रै छ। 2 नम्बर प्रदेशको पहिलो दल त नेकपा नै हो नि त। त्यसपछि चाहिँ यो केन्द्रको पनि हाम्रो झन्डै 2/3 निकटमा हामीहरू छौँ होइन। अब यस्तो चाहिँ नेपालमा एउटा लामो प्रक्रियाबाट हामीले प्राप्त गरियो। अब यसरी सोच्न नसक्ने खालको यस्तो पनि हुनसक्छ र भनेर सोच्न नसक्ने खालको ट्रेनहरू पनि छ होइन। मैले भन्न चाहे चाहिँ के छ भन्दा एकाथरी अलिकति एक्सट्रिम वेबाट सोच्ने र चुनावमा गएपछि संविधानतिर लेख्नेतिर गएपछि राज्यको संस्थापन भएर राज्य चलाउनेतिर गएपछि अब यिनले गर्दैनन्, यी बिग्रे, यी सकिए होइन भनेर भन्ने यी कम्युनिस्टै रहेनन् भन्ने ट्रेन्ड छ। त्यो युरोपमा पनि छ, अमेरिकामा पनि छ, एसियामा पनि छ, त्यो जहाँ पनि छ त्यो होइन। विभिन्न ठाउँहरूमा जसलाई एक्सट्रिम लेफ्ट एङ्गलबाट सोचेको छ नि, अति वामपन्थी अति उग्र वामपन्थी एङ्गलबाट सोच्नेहरू छन्। उनीहरूले यिनीहरू बिग्रे भनेर सोच्ने पनि छन् होइन। जस्तो हामीहरू जनयुद्धबाट आएकाहरूलाई चाहिँ के गरे हो यो होइन, तिमीहरू त चाहिँ सक्यौ नि त होइन भन्ने खालको एउटा रिटोरिक छ होइन। कयौँ साथीहरूको मैले जवाफ दिनुपर्छ त्यस्तो बारेमा। मलाई लाग्छ धेरै साथीहरूले त्यो पर्छ होला होइन। यसो किन त्यसो किन, यो के हो त्यो के हो होइन भन्ने खालको छ। त्यहाँ एकहोरो गएर पेलेर अनि एक्लै कब्जा गर्नुपर्छ होइन भन्ने खालको एउटा खालको रिटोरिक छ। त्यस्तो खालको मान्छेहरूलाई यिनीहरू बिग्रिए भन्ने छ नेपालमा, एउटा त्यो छवि हो होइन। अर्को के हो त भन्दाखेरि अब जसरी भए पनि सरकारमा सत्तामा पुग्ने एका खाले ट्रेन्ड छ होइन। जस्तो उदाहरणलाई बङ्गलादेशमा अब मलाई लाग्छ झन्डै 22-25वटा त कम्युनिस्ट पार्टीहरू नै छन् त्यहाँ राष्ट्रिय लेभलमा विभिन्न ढङ्गले सक्रिय भएका। अब त्यहाँको प्रतिपक्ष पनि कम्युनिस्टको ठुलो ब्लक छ। अब त्यहाँको सत्तामा पनि पुरानै कम्युनिस्ट पार्टीहरू छन् होइन निरन्तर। अब सत्ता र प्रतिपक्षको बिचमा भेटघाट पनि हुँदैन, छलफल कुराकानी पनि केही पनि हुँदैन। अब एउटाले अर्कोलाई सक्यो भनेदेखि त्यहाँ जे पनि गर्ने खालको प्रकारको स्थिति छ बङ्गलादेशमा। एउटा नेसनल पोलिटिक्सको कुरा हेरेँ मैले होइन, त्यस्तो स्थिति छ भनेपछि त्यस्तो स्थितिको बिचमा कतिपय दलहरू कतिपय साथीहरूलाई चाहिँ कस्तो पनि छ त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ अब कम्युनिस्टले जित्यो होइन। कम्युनिस्टले चाहिँ सबै कन्ट्रोलै गर्यो होइन। नेपालमा चाहिँ अब हाम्रो दक्षिण एसियाको भाषामा भन्दाखेरि राम राज्य नै आयो वा कम्युनिस्ट राज्य नै आयो वा त्यहाँ समाजवाद टक्रकै आइहाल्यो।
होइन त्यहाँ मोडल स्थापित भयो होइन भन्ने खालको पनि एकाथरी बुझाइ छ। मलाई लाग्छ त्यो पनि सही होइन होइन। अब दुईटा कम्युनिस्ट पार्टी मिलेको अनि हामीले यत्रो बहुमत हासिल गरेको र यो सबै कुरालाई चाहिँ अब कम्युनिस्ट पार्टीले त्यहाँ कहिले पनि हार्नु पर्दैन होइन। तिनीहरूको अब चाहिँ नेपालमा एउटा चिनको जस्तै होइन उहाँ चाहिँ अब अकण्टक कम्युनिस्ट नेतृत्वमा चाहिँ नेपाल गयो होइन भन्ने खालको र त्यही अनुसार हामीलाई चाहिँ प्रस्तावहरू गर्ने, त्यही अनुसार कामहरूको अपेक्षा गर्ने अथवा त्यही अनुसार सम्बन्धहरूको अपेक्षा गर्ने, त्यही अनुसार बुझाइहरू निर्माण गर्ने पनि केही ब्लकहरू चाहिँ छन्। त्यसले नेपालको वस्तुगत स्थिति, नेपालको राजनीतिक प्रणाली, नेपालको संविधान होइन त्यसलाई चाहिँ बुझेका छैनन्। तिनीहरूले चाहिँ एकदम बढी अपेक्षा गरेका छन्, बढी चाहिँ कम्युनिस्टहरूले जिते भन्नेमा छन्। त्यो दोस्रो खाले एउटा छवि होइन नेपालको बारेमा त्यो छ, त्यो पनि सही छैन। अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब नेपालमा कम्युनिस्टहरूले एउटा खालको जुन आवधिक विजय हासिल गरे त्यो आवधिक विजयले चाहिँ कम्युनिस्ट आन्दोलनलाई संसारभरि एउटा रेफरेन्स दिन्छ। त्यसलाई हामीले कसरी बुझ्ने, कसरी त्यसलाई चाहिँ सहयोग गर्ने, कसरी त्यसका प्रयोगहरूबाट अरूले पनि पाठ सिक्ने भन्ने खालको एउटा सिन्सियर चाहिँ छ। मलाई लाग्छ त्यो धेरै सानो छ संसारैभरि, त्यो चाहिँ ट्रेन, त्यो चाहिँ प्रवृत्ति निकै सानो छ। कोही दाहिनेबाट गाली गर्ने अथवा दाहिनेबाट बेसरी अपेक्षा गर्ने, कोही चाहिँ देब्रेतिर बसेर बेसरी गाली गर्ने, धारे हात ल्याउने, त्यो ट्रेन चाहिँ संसारभरि अलिक बढी हावी छ कम्युनिस्ट आन्दोलनमा। अनि बिचबाट अथवा सन्तुलित ढङ्गले कम्युनिस्ट आन्दोलनको पार्टीको अथवा नेपालको परिस्थितिको, नेपालको हाम्रो राष्ट्रको विकासक्रमको, हाम्रो कम्युनिस्ट आन्दोलनको राजनीतिक आन्दोलनको विकासक्रमको बारेमा चाहिँ एउटा सही र साङ्गोपाङ्गो दृष्टिकोण निर्माण गरेर त्यो आधारमा चिजहरूलाई चाहिँ विकसित भएको देख्न, हेर्न, सहयोग गर्न अथवा त्यसबाट कुनै कुराको निष्कर्ष निकाल्न चाहनेहरूको पङ्क्ति चाहिँ अलिक सानो पङ्क्ति छ भन्ने मलाई लाग्छ। अब यसमा हामीले लेफ्ट अथवा राइटवाला साथीहरूलाई सम्झाउने अथवा आवश्यकता अनुरूप सङ्घर्ष गर्ने र सही ठाउँमा बसेर सहकार्य गर्न तयार भएका साथीहरूसँग सहकार्य गर्दै जाने नीति चाहिँ नेपाल कम्युनिस्ट पार्टीले लिएको छ, त्यो लिनुपर्छ निरन्तर रूपमा भन्ने मलाई लाग्छ। त्यही अनुसार यसको भाइचारा सम्बन्ध, त्यही अनुसार यसका चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू स्थापित भएर अगाडि बढेको स्थिति चाहिँ छ। त्यसकारण मूल रूपमा अब नेपालमा कम्युनिस्ट आन्दोलनको बारेमा चाहिँ फेरि मलाई लाग्छ यो तीनटा मध्ये दुईटा चाहिँ फेरि राम्रै देख्ने प्रवृत्ति भयो नि त। कारण मूल रूपमा नेपालमा कम्युनिस्टहरूले राम्रो गरेका छन्। नेपालमा कम्युनिस्टहरूको अरू केही नभए पनि जनाधार छ। कम्युनिस्ट पार्टीकै नाममा, हस्योथौडाकै नाममा लोकतन्त्रबाट बुर्जुवा पार्टीहरूलाई परास्त गरेर होइन नेपालमा कम्युनिस्ट पार्टी आयो भन्ने कुराले चाहिँ संसारभरि नेपालको उचाइ, नेपालको इज्जत र नेपालको प्रतिष्ठा चाहिँ यसले बढाएको नै छ भन्ने मलाई लाग्छ। यो ठुलो कुरा हो, यसलाई हामीले बचाएर जोगाएर यसलाई विकास गरेर लिएर जानुपर्छ भन्ने लाग्छ। अब हामीले यहाँ बहस गर्दै गर्दा विश्व कम्युनिस्ट आन्दोलनको कुराकानी गऱ्यौँ, अलिकति जस्तो मार्क्सवादको चाहिँ अलि यसलाई क्लासिकल रूपमा मार्क्सवादलाई लिएर अघि बढ्न खोज्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलनले फैलिन नसकेको होइन, यसको चाहिँ विकास हुन नसकेको, यसले आकार ग्रहण गर्न नसकेको त देखियो। भनेपछि अलिकति हामी वर्तमान युगमा अलिक विज्ञान प्रविधिको युग पनि जो भनिरहेका छौँ, अलिक फरक युगमा भनौँ न, ग्लोबलाइजेसनको युगमा हामी छौँ। यस्तो अवस्थामा कम्युनिस्ट आन्दोलनको विचारधाराको वैचारिकको आधार चाहिँ के हुँदो रहेछ अथवा के हुन सक्छ? अब यो चाहिँ तपाईँले अर्को महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा यो हामीले धेरै पटक छलफल गर्नुपर्ने, यसलाई अप गर्नुपर्ने, यसको समीक्षा गरिराख्नुपर्ने विषय हो। भनेको आजको कम्युनिस्ट आन्दोलनको वैचारिकी के हो अथवा यसको आइडियोलोजिकल फाउन्डेसन के हो अथवा यसको आइडियोलोजिकल कम्पोजिसन के हो होइन भन्ने कुरा हुनु पऱ्यो। जसरी एउटा फिजिकल अथवा केमिकल वस्तुलाई ल्याबोरेटरीमा लगेर कम्पोज डिकम्पोज गरेर त्यसलाई विभिन्न पक्षहरूबाट ल्याएर मिलाएर केलाएर हेरेर वस्तुलाई एउटा समग्रमा वस्तुगत रूपले पर्गेलिन्छ नि त होइन। त्यसै गरी मलाई के लाग्छ भने आन्दोलनलाई, पार्टीहरूलाई, त्यसका वैचारिकीहरूलाई पनि त्यसै अनुसार चाहिँ हामीले बुझ्न, व्याख्या गर्न, त्यसका विभिन्न आयामहरूलाई चाहिँ चुस्त दुरुस्त वा जे हो त्यो रूपमा स्थापित गर्न हामीले सक्नुपर्छ। त्यसपछि मात्रै त्यो आन्दोलन बलियो हुने हो। त्यसपछि मात्रै त्यो आन्दोलनले एउटा क्लियर चाहिँ जनताको चाहिँ समर्थन, माया, ममता त्यसले प्राप्त गर्ने हो होइन। अब हामी कहाँ अलिकति त्यो बारेमा छलफल हाम्रो हुनपर्छ भन्ने मलाई लाग्छ। अब म अहिले के ठान्छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, कम्युनिस्ट आन्दोलन आफ्नो वैचारिकीको तेस्रो समग्र कुरा गरिरहेको छु म। कम्युनिस्ट आन्दोलन आफ्नो वैचारिकी अथवा यसको आइडियोलोजिकल फाउन्डेसनको तेस्रो प्रहरमा छ अहिले होइन। पहिलो चाहिँ यो मार्क्सले लेनिनसम्म आउँदाखेरि यो लेनिनको परिभाषामा एउटा चाहिँ प्रतिस्पर्धात्मक पुँजीवादको चरण थियो। दोस्रो चरण भनेको चाहिँ यो खास गरी दोस्रो विश्वयुद्धहरू, हतियारहरू हाबी भएको र विश्व चाहिँ एउटा यो ग्लोबलाइजेसनको अगाडिको फेज भनौँ न होइन। पुँजीवाद, प्रतिस्पर्धात्मक पुँजीवादबाट
यो एकाधिकार पुँजीवादमा गएको, त्यो लेनिनले उति बेलै परिभाषित गर्नुभयो त्यसलाई चाहिँ एकाधिकार पुँजीवादमा गएको र यो चाहिँ एक आपसमा चाहिँ बजारको लागि प्रतिस्पर्धा गरेर बजार कब्जा गर्नको लागि युद्ध गर्ने चरणमा गएको थियो। त्यो लेनिनको त्यति बेलाको संश्लेषण के थियो त भन्दाखेरि चाहिँ या त पुँजीवादीहरूको बिचको अस्वस्थ प्रतिस्पर्धाले विश्वयुद्धलाई जन्माउँछ या त चाहिँ क्रान्तिले विश्वयुद्धलाई रोक्छ हैन। लेनिनको त त्यो परिभाषा थियो हैन। विश्वयुद्ध या चाहिँ पुँजीवादीहरू मात्रै हाबी, त्यसको अर्थ के थियो भन्दा पुँजीवादीहरू मात्रै हाबी भयो भने विश्वयुद्ध चाहिँ जन्मिन्छ, अवश्यम्भावी छ। त्यसमा कम्युनिस्टहरू नेतृत्वमा आयो भने चाहिँ विश्वयुद्ध रोकिन्छ, किनभने क्रान्ति हुन्छ, त्यसले चाहिँ विश्वयुद्धसँग सम्बन्धित आधारभूत समस्याहरूलाई त्यसले समाधान गरिदिन्छ। किनभने पुँजीवादीहरूको दर्शनभन्दा बेग्लै कम्युनिस्टहरूको दर्शनको महत्त्व चाहिँ यो समाजका अन्तर्विरोधहरूलाई आर्थिक आधिपत्यको आधारमा हल गर्ने नभएर वितरणमुखी चाहिँ समाजवादको निर्माण गरेर हल गर्ने भन्ने थियो हैन त। त्यसो भावनाले त्यो दोस्रो फेज थियो हैन। र अहिले हामी तेस्रो फेजमा कहाँ छौँ भन्दाखेरि चाहिँ अब ती दुवै फेजहरूबाट पाठ सिकेर हामी चाहिँ नयाँ ढङ्गको चाहिँ समाजवादको निर्माणको चरणमा छौँ। अब पहिलो चरणको बारेमा प्रशस्तै व्याख्या पनि भएको छ। मलाई लाग्छ त्यो बारेमा हामी अहिले धेरै कुरा नगरौँ। हामी अहिले तेस्रो चरण निर्माण गर्दैछौँ कम्युनिस्ट आन्दोलनको वैचारिकीको भने हामीले अहिले गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि दोस्रो चरणका अनुभवहरूबाट, हामीले जसलाई 20औं शताब्दीका अनुभवहरू भन्ने गरेका छौँ, 20औं शताब्दीका अनुभवहरूबाट वा ग्लोबलाइजेसनको यो सूचना सञ्चार सम्बन्धी क्रान्तिको हैन अथवा औद्योगिक क्रान्तिको जुन एआई लगायतको नयाँ अहिले टेक्नोलोजिकल रेभोल्युसन भइरहेको छ, जसलाई फोर्थ इन्डस्ट्रियल रेभोल्युसन पनि भनिएको छ, यो सबै कुराहरूलाई चाहिँ एक ठाउँमा ल्याएर हामी चाहिँ मतलब आज कहाँ आइपुगेका छौँ त भन्ने कुराको हामीले संश्लेषण, व्याख्या, त्यसको विश्लेषण गर्न पर्छ हैन। त्यसो गर्ने कुरा चाहिँ मलाई लाग्छ यो निकै गाह्रो चुनौतीपूर्ण कुरा पनि छ। तर यो चाहिँ नगरिकन फेरि कम्युनिस्ट आन्दोलन अगाडि जान पनि सक्दैन। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपालको हकमा हामी अहिले नेपालको पर्टिकुलर ग्राउन्डमा उभिएर कुरा गर्दाखेरि हामी चाहिँ अहिले जे गरिरहेका छौँ नि त्यो चाहिँ एक ढङ्गले कम्युनिस्ट आन्दोलनको त्यो वैचारिकीको सङ्कट जुन छ नि त त्यसलाई हल गर्ने दिशामा चाहिँ हामी छौँ। किनभने पहिलो र दोस्रो विश्वयुद्धमा चाहिँ अलिकति यो कम्युनिस्ट पार्टीको नीति व्यवहार सिद्धान्तहरू, यसका कार्यक्रमहरू, परिचालन सम्बन्धी नीतिहरू हैन त्यो त्यति बेलाको समाजको परिस्थितिको आधारबाट चाहिँ तय भयो। र त्यो कसरी तय भयो त भन्दाखेरि चाहिँ माथिले तललाई नियन्त्रण गर्ने हैन, माथिबाट तल निर्देशन जाने हैन। अनि खास सेलेक्टेड क्याडरहरूले कम्युनिस्ट पार्टीलाई चाहिँ बचाउने हैन, त्यो खालको हामीले मान्यता बोकेर गयौँ विधिको दृष्टिकोणले। अब त्यो चाहिँ अर्को ठाउँमा आइसक्यो वर्ल्ड नै अहिले हैन। त्यसलाई हामीले एकचोटि संश्लेषण गर्नु परेको छ। अर्कोतिर यो सशस्त्र सङ्घर्ष कि शान्तिपूर्ण आन्दोलन भन्ने बारेमा त्यो बेलामा पर्याप्त छलफल भएर पनि हाबी चाहिँ के भयो त भन्दाखेरि चाहिँ सशस्त्र सङ्घर्षको धारा चाहिँ कम्युनिस्ट आन्दोलनको क्रान्तिको एउटा जबरजस्त धाराको रूपमा त्यति बेला हाबी भयो। मलाई लाग्छ के भन्दाखेरि अब यहाँसम्म आउँदाखेरि नेपाल जस्तो देशमा अथवा एउटा खास चरणसम्म आउँदाखेरि सशस्त्र सङ्घर्ष र शान्तिपूर्ण आन्दोलनसँग सम्बन्धित हामीले चाहिँ फेरि फर्केर मार्क्सलाई पढ्नुपर्ने, फेरि फर्केर लेनिनका त्यस सम्बन्धी संश्लेषण पढ्नुपर्ने हैन, फेरि चाहिँ रोजा लक्जमबर्ग र चाहिँ लेनिनका बिचका बहसहरू पढ्नुपर्ने हैन, त्यति बेलाका चाहिँ यो ट्रटस्की र लेनिनका बिचका बहसहरू पढ्नुपर्ने र त्यसबाट चाहिँ त्यति बेलाको विश्वको एउटा स्थितिलाई हामीले हेर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। भनेको मतलब के भन्दाखेरि पहिलो र दोस्रो विश्वयुद्धको बेलामा कम्युनिस्ट पार्टीमा चाहिँ यो कन्ट्रोल गरेर त्यसलाई चाहिँ कब्जा गरेर जानुपर्छ भन्ने खालको एउटा चाहिँ जुन हाबी भयो नि त त्यो चाहिँ मलाई लाग्छ राजनीतिक थियो, राजनीतिक परिस्थितिले तयार गरेको वैचारिकी थियो त्यो चाहिँ हैन। अब ग्लोबलाइजेसनको उदय सँगसँगै त्यो वैचारिकीलाई हामीले परिवर्तन गर्नुपर्छ हैन, परिवर्तन गर्नुपर्छ र त्यो परिवर्तनको ठाउँमा चाहिँ हामी अहिले आइपुगेका छौँ जस्तो मलाई लाग्छ। त्यो भनेको के हो त भन्दाखेरि सशस्त्र सङ्घर्षबाट एउटा खालको हामीले शक्ति, एउटा खालको स्थिति हामीले प्राप्त गरेका छौँ। अनि शान्तिपूर्ण आन्दोलनबाट पनि नेपालको समाजमा आधारभूत तहका चाहिँ परिवर्तनहरूलाई त्यसले सासानो मात्रामा भए पनि त्यसले संस्थागत गराएको छ हैन। मात्रात्मक र गुणात्मक परिवर्तनमा सशस्त्र र शान्तिपूर्ण दुवै आन्दोलनहरूको योगदान रहेको छ। त्यसकारण अबको कम्युनिस्ट आन्दोलनमा पहिलाको जस्तो शान्तिपूर्ण कि सशस्त्र भन्ने खालको जुन ब्ल्याक एन्ड व्हाइटको वैचारिकी थियो नि त त्यो वैचारिकीले चाहिँ अब काम गर्दैन हैन। अब चाहिँ के हुन्छ भन्दाखेरि आवश्यक पर्दाखेरि एकदम अन्तिम बेलामा कुनै दिन परेछ भने सशस्त्र सङ्घर्षमा जानुपर्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो कुरालाई हामीले मान्नुपर्छ हैन। तर आजको आन्दोलनको, आजको परिस्थितिको, आजको राजनीतिको, आजको वैचारिकीको आधार चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो शान्तिपूर्ण तरिकाले नै जान्छ।
हैन शान्तिपूर्ण रूपमा नै यसले परिवर्तन गर्दै जानुपर्छ शान्तिपूर्ण रूपले नै यसले जनताको मत जित्दै जानुपर्छ हैन त्यसको अर्थ होइन ध्वंस पनि हो यो सँगसँगै किन ध्वंस र निर्माणलाई मैले त्यही भनेको ध्वंस र निर्माणलाई हामीले जसरी एकदम ब्ल्याक एन्ड व्हाइटमा त्यसरी बुझियो नि कि ध्वंस भनेको रेलिङै लगेर तोड्ने हैन ध्वंस भनेको झरामझुरुम सिसा फुटाउने हैन ध्वंस भनेको चाहिँ कुनै संरचनालाई अन्त्य गर्ने अथवा कुनै जीवनको अन्त्य गर्ने सम्म भयो नि त त्यो बेलामा त्यसलाई ध्वंस भनेर जसरी लगियो नि त त्यो ध्वंस चाहिँ होइन हैन ध्वंस चाहिँ के हो त भन्दाखेरि पुँजीवादले स्थापित गरेका मूल्य मान्यताहरूको ध्वंस चाहिँ के हो त भन्दाखेरि पुँजीवादी कल्चर पुँजीवादी अर्थतन्त्र पुँजीवादी व्यवस्थालाई बिस्तारै कसरी समाजवादीकरण गर्ने भन्ने कुरामा त्यहाँ पुँजीवादको ध्वंस चाहिन्छ र त्यसमा चाहिँ एउटा ठुलो कल्चरल ठुलो इकोनोमिक ठुलो पोलिटिकल हैन अनि ठुलो चाहिँ सोसियल खालको रिभोल्युसनको अथवा त्यस सम्बन्धित ट्रान्सफर्मेसनको आवश्यकता पर्छ अहिले कम्युनिस्ट पार्टीलाई त्यस्तो खालको क्याडर चाहियो हैन तलबाट उठेर आएको तर यो खालको वैचारिकलाई बुझेको चाहियो त्यसकारण आजको जटिलता तपाईले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीको मान्छेहरू जो एकदम तलबाट आएको छ हैन उसले आफूलाई अलिकति अप गरेको विचार राजनीतिमा अप गरेको स्थिति छ भने उसले सक्छ यो सबै चीजहरुलाई कन्ट्रोल गर्न अथवा हेर्न बुझ्न मेहनत गर्न धैर्य गर्न पनि उसले सक्छ चुरोलाई पक्रन सक्छ यदि उसले चाहिँ त्यो सबै बुझेको छैन अथवा मेहनत गर्न चाहिँ उसले अलिकति ध्यान दिइरहेको छैन हिजो जहाँ थियो त्यही छ भन्दाखेरि चाहिँ त्यो विषयलाई उसले भ्यौ पाउन सक्दैन हैन त्यो छ अनि त्यसको सट्टामा अर्को आएर हाबी हुन्छ अलिकति चन्दावाला आएर हाबी हुन्छ अर्को आएर हाबी हुन्छ अर्को आएर हाबी हुन्छ त्यो हाबी हुँदा पनि कम्युनिस्ट आन्दोलन बिग्रिन्छ त्यहाँ आजको मैले खतरा त्यो देख्छु के हैन अब यो अलिकति ठुलो विषय छ त्यसकारण अब यसमा चाहिँ अलिकति विषयान्तर पनि अलिअलि अब हुन खोजिरहेको पनि छ तर कम्युनिस्ट आन्दोलनमा उपल्लो निवर्गीय तत्त्वहरू आएर नेतृत्वमा हाबी हुने र त्यसलाई चाहिँ एउटा मालको रूपमा कमोडिफाई गर्ने भनौँ न वस्तुको रूपमा कार्यकर्तालाई पार्टीलाई पंक्तिलाई जनतालाई परिवर्तन गर्ने पनि खतरा छ यसो गर्दाखेरि हैन त्यो भनेको के भन्दाखेरि जनता भनेको भोट हाल्नको लागि एउटा फर्मल डेमोक्रेसीको मेकानिजमको रूपमा प्रयोग गर्ने कार्यकर्ता भनेको नेताहरूको एसमेन्टको रूपमा प्रयोग गर्ने त्यो खतरा पनि यतिकै छ हैन आजको आन्दोलनको त्यो खतरा हो त्यो त ध्यान नदिने किनभने त्यो नेतृत्व गर्ने भन्दा पनि शासन गर्नेतिर जाने हैन जनताको एस्पिरेसनको नेतृत्व गर्ने कि जनताको लागि शासन गर्ने अर्को महाराजा आउने त भन्ने खालको बहस अहिले आजको कम्युनिस्ट आन्दोलनमा पार्टीभित्र छ तर मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि तपाईले वैचारिकीको प्रश्न गरेको त्यसको एउटा आइडियोलोजिकल फाउन्डेसनको प्रश्न गरेको हुनाले आजको आइडियोलोजिकल फाउन्डेसन चाहिँ अब पहिलाको रोजा वा लेनिनको पालाको जस्तो सोभियत कि जर्मन सामाजिक जनवाद अथवा सशस्त्र कि शान्तिपूर्ण चाहिँ आन्दोलन हैन कुन ठीक कुन बेठिक भन्नेतिरबाट अबको चाहिँ गर्न हुँदैन मलाई लाग्छ त्यो कुराको बोधको साथ नेकपाको चाहिँ गठन भएको त्यो कुराको बोधले नेकपाको वैधानिकता दिन्छ क्या आइडियोलोजिकल यसको एउटा अथोरिटी हुन्छ नि त यो त्यसको चाहिँ त्यहाँ छ भन्ने मलाई लाग्छ अब यो कुरा चाहिँ हामीले फेरि राम्ररी यसलाई स्थापित गर्नको लागि हामीले अझै मेहनत गर्नुपर्छ त्यसो गर्नलाई कतिपय संविधानका विषयहरुमा संशोधन सुधारको आवश्यकता छ त्यसो गर्नलाई कतिपय पार्टीभित्रका आइडियोलोजिकल इश्यूजहरुमा संशोधन सुधारको आवश्यकता छ त्यसो गर्नलाई नेतृत्वको कार्य चाहिँ शैलीमा सुधारको आवश्यकता छ र मुख्य कुरा त नेतृत्व निर्माणको तरिकामा सुधार गर्न आवश्यक छ हैन नेताले नेता बनाइदिने जुन तरिका छ नि त हैन त्यो तरिका नभएर जनताले नेता बनाउने तरिकामा हामी जानुपर्छ त्यसको लागि पार्टीको सदस्यताको प्रणालीलाई व्यवस्थित गर्न जानुपर्छ हैन मलाई लाग्छ त्यहाँबाट त्यो नर्सरीलाई आज राम्रो गर्यो भने हुन्छ हैन भोलि विश्वविद्यालयसम्मको हेर्न सकिन्छ अहिले हामी चाहिँ नर्सरी राम्रो नबनाउने तर पीएचडी को गफ दिने खालको हामीले अहिले संरचना निर्माण गरेका छौं त्यसले हामीलाई अप्ठ्यारो पारेको छ त्यसकारणले कम्युनिस्ट आन्दोलनको आजको वैचारिकी चाहिँ आजको परिस्थितिबाट हैन जुन खालको परिवर्तन आएको छ लेनिनको पालापछि अथवा माओसम्म आउँदाखेरि जुन परिवर्तन आएको छ त्यो परिवर्तन भनेको सूचना सञ्चारमा आएको परिवर्तन हैन त्यो परिवर्तन भनेको ग्लोबलाइजेसनले ल्याएका विश्वको चाहिँ एउटा साङ्गुराएको परिस्थितिमा आएको परिवर्तन त्यो परिवर्तन भनेको कल्चरल इन्भल्भमेन्टको चाहिँ जुन एउटा ठुलो एक्सचेन्जेसहरु भएको छ नि त हैन त्यो परिवर्तन छ अब हाम्रो मान्छे अहिले संसारमा कतिवटा देशमा छ हैन प्राय जसो देशमा नेपाली छ हैन केमा नहोला तर प्राय जसोमा नेपालीहरु गएको छ अब हामी कहाँ पनि अमेरिकन वा बेलायती वा अस्ट्रेलियन वा विकसित देशका मान्छेहरु आएर हैन हाम्रो जस्तो देशमा अफ्रिकाहरुमा वा सबभन्दा कमजोर देशहरुमा पनि उनीहरु गएर काम गरेको छ त्यसैले एउटा कमन फेनोमेना भइसकेको छ आज एक्सचेन्जेसहरु एउटाबाट अर्कोमा हैन जाने चीजहरु कमन भइसकेको छ हैन त्यसले गर्दाखेरि के छ मान्छे तुलना गर्ने भएको छ सचेत भएको छ बुझ्ने भएको छ यो सबै कुरालाई हाम्रो चाहिँ आन्दोलनमा फरक पारेको छ
होइन मान्छेहरूको एक्सचेन्जले फरक परेको छ यो विश्वको एउटा एकीकृत उसले फरक पारेको छ सूचना सञ्चारले फरक पारेको छ आर्थिक मोडलले फरक पारेको छ यी सबै कुराहरूको आर्थिक उत्पादनको तरिकाले फरक पारेको छ होइन नेपालमा हिजोको कृषि प्रणाली छैन आज अलिअलि बदलिएको छ त्यो नेपालमा हिजोको राजनीति छैन आज बदलिएको छ त्यो यो सबै कुरालाई एक ठाउँमा संश्लेषण गरेर हामीले चाहिँ अलिकति यसलाई अप गर्नुपर्छ म के भन्छु यसमा भन्दा तपाईँको प्रश्न छ कि छैन तर यसमा कुरा के छ भन्दाखेरि चाहिँ अब नेकपामा 21औं शताब्दीको जनवाद प्रचण्डपथ होइन माओवाद वा जनताको बहुदलीय जनवाद वाला बहसहरूले त्यता जान खोज्ने बल गर्ने प्रवृत्तिले चाहिँ यसलाई डिस्ट्रोय गर्छ होइन त्यसले यसलाई स्याबोटेज गर्छ अथवा त्यसले यसलाई ध्वस्त पार्छ क्या यो पछाडि लान्छ त्यसले किनभने जुन वैचारिकीको मैले अहिले कुरा गरिरहेको छु नि त त्यो वैचारिकीले एउटा वर्ल्ड वाइड स्पेक्ट्रममा हामी कहाँ उभिनुपर्छ त भन्ने कुरा त्यसले देखाउँछ होइन यदि त्यसलाई हामीले नबुझ्ने हो र हामीले आफ्नो लिगेसीलाई स्थापित गर्नलाई मेहनत गर्ने हो भने चाहिँ त्यसको केही पनि अर्थ छैन त्यसले चाहिँ हामीलाई कहीँ पनि पुर्याउँदैन होइन त्यस कारण त्यो स्ट्यान्डलाई हामीले पक्ड्ने हो भने चाहिँ नेकपाको एकदमै राम्रो भविष्य छ त्यसले नेपालकै एकदमै राम्रो भविष्य छ मलाई के लाग्छ भन्दाखेरि अब केही वर्ष हामीलाई चान्सेस छ होइन नेपाललाई एज अ नेसन हामीलाई चान्स छ त्यो पहिला थियो हेर्नुहोस् पहिला के भयो त भन्दाखेरि चाहिँ भारतमा ब्रिटिसहरू आएर 350-400 वर्ष उनीहरूले शासन गर्दाखेरि पनि उनीहरूले भारतको कहीँ न कहीँ विकास गरे होइन दार्जिलिङ जस्तो पहाडमा रेल गयो होइन भारतमा रेलको सुरुवात सञ्जालै उनीहरूले बनाए किन बनाए भने पहाडको सामान दूरदराजको सामान उनीहरूलाई चाहिँ समुद्रको तीरसम्म लानु परेको थियो समुद्रमा लगेर जहाजमा लोड गर्नलाई त धेरै सामान बोक्ने चाहिँ केही चाहियो होइन त्यो भनेको त रेलभन्दा त गतिलो त अरू केही हुँदैन थियो नि त नेपालका रुखका चाहिँ लगेर त्यो के भन्छ गोलाइहरू रुखहरू काटेर नेपालका रुख लगेर चाहिँ नेपालको चाहिँ तराईका जङ्गलहरू नासेर सकुवाका बोटहरू यहाँबाट काटेर भारतमा लगेर रेलका पटरी बनाइए होइन हामी कहाँ त केही पनि भएन होइन हामी कहाँ त गाडी पनि धेरै पछि चन्द्रशमशेरको पालामा मात्रै बोकेर भीमफेदीको बाटो माथि लिएर आए होइन त्यो पालो होइन महिनौ लगाएर त्यसरी आयो होइन भनेपछि जुन ढङ्गको चाहिँ विकास केही समय हाम्रो त्यति बेला हुने थियो नि हाम्रो त्यहाँ हामी चुकेको हो होइन त्यो बेला के भनिन्छ नेपालको फरेन पोलिसी भन्दाखेरि चाहिँ घुँडा चाहिँ टेक्ने तर टाउको चाहिँ ठाडै राख्ने होइन अब त्यो के स्वाभिमान हो त्यो भन्नु राणाहरूले त्यसो गरे बेलायतको अगाडि घुँडा टेके तर शिर ठाडै पारेर घुँडा टेके शिर झुकेन भन्छौँ नि हामी घुँडा टेके भनेको अर्थतन्त्र खतम भयो हाम्रो होइन खतमै भयो नेपालको अर्थतन्त्र तर चाहिँ के भन्दाखेरि राष्ट्रियता चाहिँ बच्यो शिर ठाडो हो भन्नुको मतलब राष्ट्रियता बच्यो घुँडा टेक्यो भन्नुको मतलब हाम्रो चाहिँ अर्थतन्त्र चाहिँ खतम भयो होइन पछि त्यो हामीलाई पञ्चायतको बेलामा पनि एउटा चान्सेस थियो होइन हाम्रो त्यो पनि हामीले गर्न सकेनौँ जस्तो उदाहरणलाई पञ्चायतको बेलामा नेपालमा चाहिँ एयरलाइन्सको स्थापना भयो वायु सेवा निगमको स्थापना भयो त्यही बेलामा थाइल्यान्डमा पनि एयरलाइन्सको थाई एयरको स्थापना एकै वर्ष भएछ आज थाई एयरवेज र एनएसी भनौँ न नेपाल एयरलाइन्सको बिचको चाहिँ कल्पना नै तुलना नै गर्न सकिँदैन होइन नेपालमा राणाहरूको पालामा बिजुली पहिला फर्पिङमा बिजुली बल्याएर रहेछ काठमाडौँमा राणाहरूको दरबारमा भनौँ न काठमाडौँ पनि के भन्नु त्यहाँ राणाहरूको दरबारमा लगेर बिजुली बाल्या रहेछ उनीहरूले अब त्यही बेलामा दक्षिण कोरियामा पहिलोपटक बिजुली बल्या रहेछ दक्षिण कोरियाभन्दा अलिकति अगाडि अझ होला सायद नेपालमा बिजुली बलेको केही महिना अथवा केही समय अगाडि ठ्याक्कै मलाई टाइम थाहा भएन होइन त्यसरी चाहिँ बालिएको छ आज तपाईँ कम्पेयर गर्नु न भनेको मतलब के छ भने इन्डियामा पनि चाहिँ त्यस्तै थियो सिचुएसन होइन नेपालको भन्दा भोकमरी थियो गरिबी थियो त आज भारत अगाडि आछ होइन उनीहरूको इकोनोमी जिडिपी उनीहरूको आजको युवा शक्ति उनीहरूको इन्टरनेसनल पर्सनालिटी धेरै माथि छ नि त हाम्रो तुलनामा अब चाइनामा पनि निकै ठुलो चाहिँ गरिबीको दरिद्रताको स्थिति थियो चाइनिजहरू त अब कहाँ धेरै माथि आइसकेको छ भने चाहिँ हामीले त्यो बेलामा पनि हाम्रो चान्स मिस गऱ्यौँ मैले भन्नु खोजेको हाम्रा मिसहरू पहिला विगतमा भएका छन् होइन जस्तो पृथ्वीनारायण शाहको पालामा अब जे भनेर त्यसलाई व्याख्या गरे पनि देशभित्र उपनिवेश भन्यो आदि भनेर व्याख्या गरे पनि त्यसलाई एउटा एकीकरणको रूपमा त्यसलाई लिनुपर्छ त्यो उनले सुरु गरे होइन त्यो बेलामा नेपालले चाहिँ अब ब्रिटिस लगायतको एउटा खालको ब्रिटिस र चाहिँ टिबेट दुवै शक्तिसँग जुधेर बस्यो नि त नेपाल त त्यति बेला सामान्य कुरा होइन दुवैसँग जुधेर बसेको हो त होइन कहिले हामी तिब्बतसम्म जाने कहिले उनीहरू बेत्रावतीसम्म आइपुग्ने यहाँबाट त त्यही 60-65 किलोमिटर टाढा त भयो होइन त्यहाँसम्म काठमाडौँमै आइपुग्यो भने पनि हुन्छ त्यहाँसम्म उनीहरू आइपुगेको अनि यहीँ सिन्धुलीसम्म चाहिँ ऊहरू आइपुगेको
अङ्ग्रेजहरू आइपुगेको सिन्धुलीसम्म, मकवानपुर गढीसम्म होइन, त्यो खालको चाहिँ स्थिति हो भनेपछि दुवैसँग लडेर नेपाल बस्यो। त्यो बेलामा एउटा जागरण देखिन्छ इतिहासमा। अब पहिला मल्लकाल आदि इत्यादिको कुरा आफ्नो ठाउँमा छ। त्यति बेला नेपालको चाहिँ स्ट्याटस मलाई लाग्छ संसारैभरि थियो होइन, राम्रै स्ट्याटसमा चाहिँ नेपाल थियो। अब अलिअलि अगाडि पछाडि त रहेछ, तर चाहिँ भानुभक्त र वाल्मिकी मलाई लाग्छ भानुभक्त र सेक्सपियर होइन, यिनीहरूको 200-300 वर्ष कतिको फरक छ होइन। तर चाहिँ भानुभक्तले पनि यहाँ त्यो काठको चिराग बालेर के भन्छ त्यसलाई, काठको चाहिँ त्यो बल्ने खालको काठलाई बाल्छ नि त्यो होइन, त्यो चिराग बालेर देवल बालेर यहाँ चाहिँ उनले के भन्छ त्यो रामायण लेखेको। सेक्सपियरले पनि ऊ बेलामा त्यस्तै चिरागै बालेर ऊहरू लेखेको होइन, उनका उस्तै विकासक्रम हो। भानुभक्तकी दिदी आमा वा बहिनीहरू पनि निरक्षर होइन, सेक्सपियरका दिदी आमा बहिनीहरू पनि निरक्षर होइन, केही मान्छेहरूले मात्रै पढ्ने, केही मान्छेहरूले मात्रै गर्ने सोसाइटी थियो। यो उस्तै थियो विगतमा कतिपय समयमा। भने हामी पछि परेको त धेरै वर्ष भएको छैन, 100-150 वर्षमा हामी स्वाटै पछाडि हामी परेका छौँ मैले भन्नु खोजेको। त्यस कारण चाहिँ कुरा के हो त भन्दा अब फेरि एकपटक नेसनल रेजुभेनेसन भन्छन् चाइनिजहरू, एउटा राष्ट्रिय एउटा फेरि जागरण पुनर्गठन अथवा राष्ट्रिय एउटा पुनर्एकीकरण वा फेरि त्यसको एउटा इनर्जाइज गर्ने भनौँ न, फेरि त्यसलाई सशक्तिकरण गर्ने बेला चाहिँ फेरि हामी कहाँ आछ। त्यो भनेको के भन्दाखेरि विश्वको शक्ति एसियामा फर्केर आछ। त्यो भनेको चीन र भारत चाहिँ अब एकअर्कासँग प्रतिस्पर्धा पनि गरिरहेछन्, सहकारी पनि उनीहरूको उत्तिकै छ होइन, उनीहरूको धेरै ठुलो व्यापार छ एक-आपसकै बिचमा होइन। यो बिचमा हामी चाहिँ केही वर्ष, अरू 20 वर्ष 25 वर्ष हामीलाई सायद देश विकास गर्ने, अगाडि बढ्ने अवसर हुन्छ। यो सबै गर्नलाई पहिला त हामीले आफैले खुट्टा टेक्नु पऱ्यो नि त। हामीले खुट्टा टेक्ने, हाम्रो ज्यान आउने, हामी बलियो हुने भनेको त हामी के हौँ चिन्ने हो, हामीले के बोल्ने हो थाहा पाउने हो, हामीले के कुरा चाहिँ राम्ररी बुझ्नुपर्ने, मनमा राख्नुपर्ने भन्ने कुरा अनुभूत गर्ने हो होइन। त्यो भएको हुनाले यो सबै हामीले गर्नुपर्छ। हाम्रोतिर उखान छ नि त, तँलाई हेर मलाई हेर बेला हेर भने जस्तो, यो आफूलाई हेर्ने, अरूलाई हेर्ने र बेला हेर्ने बेला हो अहिले चाहिँ। नेपालले त्यसो गर्न सक्यौँ, हामी नेताहरूले पार्टीहरूले त्यसो गर्न सक्यौँ भने नेपाल चाहिँ 20-25 वर्षमा हाम्रै जीवनकालमा यो निकै राम्रो हुने पनि मैले देख्छु, निकै राम्रो हुन्छ यो होइन। अब हामी त्यसो गर्न सकेनौँ, 2-4 जना नेताहरूलाई पदको लागि, प्रतिष्ठाको लागि, कुर्सीको लागि अब केही एसमेनहरू चाहिने हो भने हुन्छ के भन्दाखेरि चाहिँ प्रतिभा भएको मान्छे साइड लाग्दै जान्छ होइन, अनि चिजहरू बिग्रिँदै जान्छ। अनि बुद्धिले क्षमताले जब काम गर्दैन त्यसपछि त्यहाँ के हाबी हुन्छ त्यो त भन्नै परेन, त्यसपछि त्यहाँ केले शासन गर्छ त्यो त भन्नै परेन होइन। संस्कृतिमा एउटा चाहिँ भनाइ छ, या निशा सर्वभूतानां तस्यं जागृति संयमी होइन। भनाइको मतलब के छ भने जब निशाचरहरू, राति हिँड्ने जनावरहरू दिउँसै हिँड्न थाल्छन् नि, अनि त्यसपछि साधु सन्तहरू, बुद्धि भएका मान्छेहरू चाहिँ राति हिँड्नुपर्छ भनेको। जब नचाहिने तत्त्वहरू, कुतत्त्वहरू समाजमा हाबी हुन थाल्छन् अनि राम्रो चिजहरू चाहिँ निष्प्रभावी भएर भित्रभित्र बस्नुपर्छ, लुक्नुपर्छ, डराउनुपर्छ, भूमिगत हुनुपर्छ होइन। पञ्चायतकालमा त्यही भएको, जनयुद्धमा हामीले त्यही गरेको, यी सारा चिजहरू हो नि त। भनेको जब समाजमा कुतत्त्व हाबी हुन थाल्छ त्यसपछि त्यसले डिजास्टर ल्याउँछ समाजमा, किनभने मान्छेले त फेरि हिसाब गर्छ, मान्छे त विवेक भएको प्राणी हो होइन। त्यसो भयो भने यो कुरा हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। नेकपाको भविष्य यही छ। यहाँनिर मैले थोरै के बहसको कुरा अन्तमा नै आइपुग्यो। तपाईँले भने जस्तै राजनीतिक रूपमा नेपालको पुनर्गठन, पुनर्जागरण गर्ने चिजको नेतृत्व गर्ने अवसर यति बेला नेपाल कम्युनिस्ट पार्टीलाई छ, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीलाई। तर यहाँभित्रको भद्रगोल हेर्दै गर्दाखेरि अहिले तपाईँले भने जस्तो साधु सन्त राति हिँड्नुपर्ने परिस्थिति पनि बन्ने हो कि नेपालभित्र भन्ने पनि बहस यताउता देखिन्छ भनेपछि यी चिजहरूलाई व्यवस्थापन गर्दै एउटा चाहिँ आशा र अपेक्षा धेरै माथिबाट गरिने र यहाँभित्रको जो अवस्था गन्जागोलहरू चाहिँ भद्रगोल चाहिँ फेरि साह्रै धेरै देखिने, जो सम्हाल्न नसक्ने टाइपको देखिने जो अन्तर्विरोध छ यो दुईवटा चिजको, यो चिज यो अन्तर्विरोधको हल गर्दै नेकपालाई कसरी अगाडि लान सकिन्छ भन्नेमा तपाईँको धारणा के छ कुराकानीको अन्तिमतिर? अब यो आजको सबभन्दा जल्दो बल्दो प्रश्न हो होइन। अब हामीले ठुल्ठुलो कुरा गरेर होइन, सानसाना कामबाट नतिजा दिनुपर्छ होइन। नेकपा आज सडकमा होइन, सरकारमा सत्तामा छ होइन, उसले जनतालाई डेलिभरी दिनुपर्छ, जनताको काम गरेको अनुभूति जनताले गर्नुपर्छ। मैले दिएँ नपत्याए यो किताब पढ भनेर मान्छेले पत्याउन नि त, मैले के गरेँ यो किताब हेर भनेर हुन्छ र यो गर्नुभयो तपाईँले भनेर जनताले त अनुभूति गर्न पऱ्यो नि त।
हैन। हामी सत्तामा बसेकाहरूबाट रुखो टर्रो हैन, अनि अलिकति आफ्नो कुरा लाम्ने खालको, अनि अरू बाहिर बसेकाहरूले चाहिँ के भइरहेको छ त भनेर थाहा नपाउने खालको कल्चर हामीले अन्त गर्नुपर्छ हैन। मलाई लाग्छ त्यो हुन्छ। अब यसको एउटा आधार के छ त भन्दाखेरि चाहिँ नेकपा चाहिँ भर्खरै बन्दैछ हेर्नुहोस् हैन। म बडो खुला हृदयले फ्रेङ्कली एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टी चाहिँ बनिसकेका छैन, नेपाल कम्युनिस्ट पार्टी चाहिँ बन्दैछ क्या हैन। यसका धेरै कुराहरू बन्न बाँकी छ क्या हैन। अब यो अहिले हामीले एउटा राम्रो सुन्दर एउटा कुनै हुन्छ नि एउटा आकृतिको परिकल्पना त यसको गरेका छौँ, तर यो चाहिँ अहिले एकदम भर्खर बन्दै गरेको घरको जस्तो हुन्छ नि त। यता ढुङ्गा, उता माटो, उता फोहोर, उता के हैन, यता पानी चुहिने, उता घाम चर्किने हैन, यता हुरी चल्ने, त्यता गन्ध आउने, यस्तो खालको यो अव्यवस्थित छ हैन। यो धेरै राम्ररी व्यवस्थित भइसकेका छैन। तर यो व्यवस्थित किन हुन्छ भन्दाखेरि चाहिँ पहिलो कुरा त नेपालमा कम्युनिस्ट आन्दोलनको इतिहासै यति समृद्ध छ कि पोलिटिकल साइन्सको एउटा जनरल थ्योरी के हो त भन्दाखेरि चाहिँ जति लामो राजनीतिक दलको हिस्ट्री हुन्छ त्यसको सस्टेनेबिलिटीको चान्सेस पनि त्यति नै हुन्छ। भनेको मतलब त्यो त्यति नै धेरै लामो समय टिक्ने त्यसको सम्भावना हुन्छ। जति छोटो राजनीतिक दलको त्यसको हिस्ट्री हुन्छ नि त त्यति छोटो त्यसको भविष्य पनि हुनसक्छ भनेर आकलन गर्न सकिन्छ। तर त्यो गइहाल्छ भन्ने कुरा होइन हैन। धेरै पुरानो दलहरूसँग धेरै पुराना त्यसका कल्चरल भ्यालुजहरू हुन्छन् हैन। धेरै पुराना त्यसका चाहिँ विभिन्न पक्षहरू त्यसमा जोडिएर आएको हुन्छ। त्यसकारण तपाईँ पुरानो दललाई सर्लगै निकालेर फुत्त फाल्न सक्नुहुन्न हैन। मान्छे भनेको चाहिँ कस्तो चिज हो भन्दाखेरि चाहिँ एक बोरा चामल, एक बोरा आलु सर्लग उठाउनु भयो भने फुत्त एक कुनाबाट अर्को कुनामा जान्छ हैन। तर एउटा मान्छेलाई तपाईँले एक ठाउँबाट अर्को ठाउँमा लानुभयो भने त्यो जम्मै जाँदैन क्या, त्यसको केही न केही पहिलाको ठाउँमा बसेकै हुन्छ हैन। त्यो त्यस्तो मास होइन, एउटा भकुण्डो यहाँ हानेर पल्लो कुनामा सिँगै भकुण्डो गए जस्तो मान्छे समाज हैन, त्यो त्यसरी जाँदैन, पार्टी त्यसरी जाँदैन हैन। यसका कयौँ यसका कम्प्लिकेसनहरू छन् हुन्छन् हैन। त्यो कम्प्लिकेसनलाई हामीले बुझ्नुपर्छ। मलाई लाग्छ नेकपा बन्ने आधारहरू भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलन मात्रै नेकपाले गरेका छैन, यो लोकतान्त्रिक आन्दोलनको पनि नेता हो। नेपालमा कुनै यस्तो आन्दोलन छैन आधुनिक नेपालमा भनेको राणा शासनको अन्त्यपछि जहाँ नेकपाले चाहिँ भूमिका निर्वाह नगरेको होस् हैन, जहाँ नेकपाले चाहिँ नकारात्मक भूमिका निर्वाह गरेको होस् हैन। हामी त सँगसँगै स्थापना भएको हैन। 4 सालमा चाहिँ काङ्ग्रेस पार्टी बनेको हैन। 5 सालमा भन्नु न दुईटा काङ्ग्रेस पार्टी मिलेर छोटाछोटी काङ्ग्रेस थियो, एउटा 3 सालमा अर्को 4 सालमा बनेको, अनि 5 सालमा उहाँहरूले एकता गर्नुभयो, अनि 6 सालमा त नेकपा बनेको हैन। नेकपा पनि तिनैले बनाएको जो काङ्ग्रेसकै नेता थिए। पुष्पलाल आफै काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, मदन भण्डारी। पुष्पलाल त आफै नेपाली काङ्ग्रेसको कार्यालयको सचिवै हुनुहुन्थ्यो बनारसमा हैन। मदन के अरे निर्मल लामा त पश्चिमको चाहिँ मुक्ति सेनाको त कमान्डरै हुनुहुन्थ्यो, उहाँ त दैलेखमा बडा हाकिमै भएर कति 5 वर्ष कति वर्ष बस्नुभएको हैन। निर्मल लामाहरू लगायतको नेताहरू अहिले भएका अघिल्लो पुस्ताका नेताहरू काङ्ग्रेसमा भूमिका निर्वाह गरेर त्यसले गर्न सक्दैन भनेर बहस सङ्घर्ष गरेर कम्युनिस्ट पार्टी गठन गरे हो उहाँहरूले हैन। र कम्युनिस्ट पार्टी पनि त्यो बेला गठन भयो जुन बेलामा सङ्घर्षै जारी थियो। 7 साल अगाडि नै कम्युनिस्ट पार्टी गठन भएको, 7 सालमा कम्युनिस्ट पार्टीले भूमिका खेलेको, 15 सालको चुनावमा कम्युनिस्ट पार्टी एउटा मेजर अपोजिसनको सङ्घर्षबाटै आएको छ। हामीले पञ्चायतको विरुद्ध लडेका छौँ, राणा शासनको विरुद्ध लडेका छौँ, र त्यो मात्रै हो र अहिलेको पछिल्लो सबै परिवर्तनको श्रेय त कम्युनिस्टहरूलाई जान्छ नि त हैन। संविधान सभा हामीले गर्दा आएको हो, नयाँ संविधान हामीले गर्दा आएको हो, संघीयता कम्युनिस्ट पार्टीले गर्दा आएको हो। यो जति पनि राजनीतिक परिवर्तनहरू छन् यत्रो ठुलो इन्क्लुजन आएको छ, महिला दलित लगायतको मधेसी थारू लगायतको जुन एउटा ठुलो मात्रामा इन्क्लुजन अथवा समावेशीकरण हामी कहाँ आएको छ, त्यो त पहिलाको संविधानलाई मात्रै त होइन, यो त चाहिँ हामीले त धेरै नयाँ यसमा चेन्जेसहरू ल्याएका छौँ, त्यो कम्युनिस्ट पार्टीले गर्दा आएको छ। त्यहाँ मैले भन्न चाहेको कुरा के छ भन्दाखेरि धेरै लामो इतिहास भएको कारणले कम्युनिस्ट पार्टीले आजको परिस्थितिलाई बुझ्न सक्ने मान्छेहरू पनि उत्तिकै यसभित्र लिएर आएको छ हैन। भलै आज त्यो सबै ट्रेनहरू त्यही रूपमा स्थापित छ कि छैन अर्को कुरा हो, त्यसले कुनै न कुनै पोइन्टबाट त्यसले हिट गर्छ, त्यसले पार्टीलाई फेरि ट्र्याकमा ल्याउँछ, त्यसले आजको परिस्थितिलाई बुझ्छ हैन। एउटा पक्ष त्यो छ। अर्को पक्ष के छ भन्दाखेरि चाहिँ आज पनि तपाईँ गाउँ गाउँमा जानुहुन्छ, टोल टोलमा जानुहुन्छ, घर घरमा जानुहुन्छ भने हरेक घरमा कम्युनिस्ट पार्टीको सदस्य छ नेपालमा। टोलमा होइन, हरेक घरमा कम्युनिस्ट पार्टीको सदस्य छ हैन। हरेक स्कुलमा, हरेक चाहिँ कलेजमा, हरेक इन्स्टिट्युसनमा, हरेक चाहिँ यो व्यापारिक प्रतिष्ठानहरूमा जहाँ पनि कम्युनिस्ट पार्टीको सदस्य छ, ब्युरोक्रेसीमा जहाँ पनि कम्युनिस्ट पार्टीको सदस्य छ। एउटा सर्वहारा कम्युनिस्ट छ, एउटा चाहिँ एकदम कर्पोरेट कम्युनिस्ट पनि हामीसँग छ हैन। एउटा सडकको कम्युनिस्ट छ,
अर्को ब्युरोक्रेसीको एउटा एलिट कम्युनिस्ट पनि हामीसँग छ हैन। एउटा जातिको छ, अर्को जातिको छ, हिमालमा छ, पहाडमा छ, तराईमा छ, पूर्वमा छ, मध्यमा छ, पश्चिममा छ हैन। तल्लो जातिमा छ, माथिल्लो भनिएको जातिमा छ हैन, जनजातिमा छ, अरूमा छ, अरूमा छ भनेपछि कम्युनिस्ट पार्टी एउटा यति ठुलो ब्लक हो आजको नेपालमा कि तपाईँले यस्तो त कहीँ पनि पाउनुहुन्न नि हैन। मधेसी दलहरू हामी राष्ट्रिय दल हो भनेर भन्नुहुन्छ, तर थोडी उहाँ राष्ट्रिय दल हो र हैन। आज के छ त्यहाँको स्थिति तपाईँ हेर्न सक्नुहुन्छ नि त। भनेपछि यति ठुलो हामीसँग एउटा भेरिएसन अफ इन्भल्भमेन्ट छ मान्छेहरूको कि हैन। यसले चाहिँ हामीलाई कहीँ पनि अनब्यालेन्स हुन दिँदैन कि यसले चाहिँ कहीँ न कहीँ हुनसक्छ त्यो हिँड्दै जाँदा गर्दै जाँदा त्यहाँदेखि यो आफ्नो ठाउँमा आउँछ हैन। तेस्रो कुरा के छ भने हामीले जुन च्यालेन्जेसहरू हामीले देखेका छौँ भोगेका छौँ, आज हामीले जे गरे पनि हामीले गर्न खोजेको के हो भन्ने कुरा चाहिँ हामीले बिर्सा छैन हैन। मान्छेको जीवन जस्तै हो नि त पोलिटिक्स पनि। किन एउटा मान्छेले एउटा सामान्य मान्छेको कुरा गर्दाखेरि घरमा बच्चा केटाकेटीसँग बस्नुपर्छ, खेल्नुपर्छ, उसको सिँगार पुस्नुपर्छ, फोहोर सफा गर्नुपर्छ, भाँडा माज्नुपर्छ हैन, घर सफा गर्नुपर्छ, हो राम्रो पनि उसले गर्नुपर्छ भने जस्तै। तर त्यसको अर्थ उसको जीवन त्यही कैद छ भन्ने त होइन नि हैन। फोहोर सफा गर्नु पर्यो, राम्रो पनि छ, नराम्रो पनि उसले गर्नुपर्छ भनेको मतलब ऊ एउटा राम्रो कामको लागि राम्रो अपेक्षाको साथ उसले त्यो गरिरहेछ भने जस्तै आज हामीले फोहोर सफा गरिरहेछौँ हैन। आज हामीले बच्चाका राल सिँगानहरू सफा गरिरहेछौँ, तर के छ भन्दाखेरि हामी चाहिँ योबाट निस्केर अगाडि जान्छौँ हैन। आजको यो काम हाम्रो दैनिकी सधैँ हुँदैन। आजको हाम्रो भनेको नेकपाको दैनिकी सधैँ यो हुँदैन। आजको हाम्रो चाहिँ चित्र सधैँको लागि यही चित्र बस्दैन, किनभने परिस्थितिसँगै हामी त्यसलाई परिवर्तन गरेर नेतृत्व गरेर जान सक्नेछौँ भन्ने मलाई लाग्छ। त्यस कारण नेतृत्वको हिसाबले, कार्यकर्ताको व्यवस्थापनको हिसाबले हैन, यसको इतिहासको हिसाबले, यसको वैचारिक धरातलको हिसाबले पनि हैन नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलनको भविष्य बन्छ। नेकपाले त्यसको नेतृत्व डेफिनेटली गर्छ। मलाई लाग्छ यसलाई अलिकति सङ्लिनलाई समय लाग्छ हैन। अब दुर्भाग्यपूर्ण कुरा के छ भने यो सङ्लिने समय धेरै लामो बढ्दै नजाओस् भन्ने हो हैन। यो बढ्दै जाँदाखेरि जनतामा ठुलो फ्रस्ट्रेसन आउने भन्ने कुरा हो। अब नेपालमा कम्युनिस्टको विरुद्ध के अरे विकल्प कङ्ग्रेस त हुँदैन त्यो, किन कङ्ग्रेस त यति धेरै असफल भएर खत्तम भइसकेको छ कि अहिले पनि ऊ खुट्टा टेक्न सकेको छैन हैन। यत्रो वर्ष शासन चलाएर आएको कङ्ग्रेस अहिले पनि एउटा चाहिँ मेजर रोल निर्वाह गर्न हैन उसले चाहिँ एउटा निर्दिष्ट लक्ष्यमा हिँड्न सकिरहेको छैन, युनाइटेड हुन सकिरहेको छैन। किन उसले इतिहासमा यति ठुल्ठुला गल्ती गरिसक्यो कि अब फर्केर आउनलाई त्यो सामान्य उसले चाहिँ हुँदैन। एकदम ठुलो मेजर अपरेसन गर्नुपर्छ जुन उहाँहरू तयारै हुनुहुन्न हैन। मलाई लाग्छ नेकपा त्यहाँ चाहिँ होइन हैन। नेकपा चाहिँ हामी त्योभन्दा निकै बेटर पोजिसनमा छौँ। हामी पनि अलिकति सुधार गर्नुपर्ने ठाउँमा छौँ, तर के सुधार गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यस कारण विनम्रतापूर्वक नेकपाले काम गर्नुपर्छ, विनम्रतापूर्वक सरकारले काम गर्नुपर्छ, मिलेर जानुपर्छ, मिलेर काम गर्नुपर्छ। सत्ता मात्रै होइन, हामी पार्टीमा यस्तो पनि स्थिति छ कि मलाई सरकार चाहिँ चाहिँदैन, सत्ता चाहिँदैन, लाभको पद चाहिँदैन, म पार्टीमा मात्रै काम गर्छु भन्ने पनि त हजारौँको सङ्ख्यामा नेकपा मान्छे छन् नि त हैन। खालि अहिले देखिएका 2-4 जना अनुहारहरूले मात्रै नेकपा चलेको हो र हैन। गाउँमा, कुलोमा, खेतमा, पानीमा, डेरीमा, स्कुलमा, वनमा, अर्को केमा सबैतिर प्रतिस्पर्धा गरेर नेकपा जोगाइराख्ने त एउटा सशक्त पङ्क्ति त देशैभरि छ नि त। त्यसले के पाछ? सबै हिरोहरू छ नि त हैन। त्यस कारण तिनीहरूमा अहिले पनि तागत छ, तिनीहरूमा अहिले पनि जाँगर छ हैन। देश विदेशबाट अहिले पनि यसप्रतिको माया ममता छ र फेरि इन्टरनेसनल्ली पनि पुँजीवादको विकल्प, पुँजीवादको चाहिँ अल्टरनेटिभ चाहिएको छ भन्ने कुरा एकदम दिग्गजहरूले पनि भनेको, पुँजीवादका ठुल्ठुला हस्तीहरूले त्यो ढङ्गले भनेको स्थिति छ। कोरोनाको पेन्डेमिक पछिको विश्वको स्थिति अर्कै हुनेवाला छ हैन। नेपालको भविष्य चाहिँ यो चीन र भारतको बिचबाट निस्केर 20-25 वर्षमै हामी एक ठाउँमा जाने सम्भावना छ। त्यसैले यो सबै कुराको आधारमा हेर्दाखेरि चाहिँ नेकपाले नै यो देशको नेतृत्व गर्न पनि सक्ने हैन। हुनसक्छ कतिपय चिजहरू यसमा सोचेको ढङ्गले विकास भएर नजान सक्छ, तर मूल रूपमा, मूल प्रवृत्तिमा, मूल पङ्क्तिमा यो चाहिँ के भने नेकपाको नेतृत्व, नेकपाले नै यो देशको नेतृत्व गरेर जान्छ भन्ने कुरा चाहिँ एकदमै ढुक्क हुन सकिन्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ कम्युनिस्टहरूले नेकपालाई गाली गरेर, सरकारलाई गाली गरेर यिनीहरू समाप्त भए, सकिए यिनीहरूले भनेर भन्ने हो भने 2-4 दिन त साथीहरूले भन्नु होला, उहाँहरूले भनेको कुरा ठिकै हो कि जस्तो पनि देखिएला, तर त्यसले चाहिँ केही पनि इतिहासमा कुनै सकारात्मक भूमिका चाहिँ त्यसले निर्वाह गर्दैन हैन। त्यसकारण कतिपय कुरा राम्रा छैनन्, त्यो कुरा मान्दै हैन, उहाँहरूलाई सम्मान गर्दै हामी सबै कम्युनिस्टहरू एक ठाउँमा आएर, तर चाहिँ के भन्दा होइन मैले भने नि एउटा वैचारिकीको पक्ष, त्यो वैचारिकीलाई बडो गम्भीरतापूर्वक विचार गरेर हामी अगाडि बढ्ने हो भने नेपालमा चाहिँ
संसारभरि नमुना बनाउन सक्ने गरी जसरी ली कुआन यूलाई चाहिँ सिङ्गापुर बनाएको उदाहरण जान्छ, संसारका अन्य कयौँ नेताहरूलाई आफ्नो देशमा योगदान गरेको उदाहरण जान्छ, पार्टीहरूलाई जान्छ, घरानाहरूलाई जान्छ, विभिन्न खालका आइकन्सहरू छन् राष्ट्रको विकासका, निर्माणका, त्यसको इस्टाब्लिसमेन्टका, होइन। नेपालमा पनि त्यो सम्भावना चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई छ। मलाई के लाग्छ भन्दाखेरि नेकपाको युवा पङ्क्ति, नेकपाको अहिले नेतृत्वभन्दा पछाडि उहाँहरूलाई सहयोग गरिरहेको हामीहरू जस्ता अथवा हामीभन्दा सिनियर अथवा हामी सँगसँगै काम गरिरहेका तलबाट विकास गर्दै आइरहेका ठुलो पङ्क्ति चाहिँ यो परिस्थितिलाई बुझ्ने पङ्क्ति छ र त्यसले चाहिँ यो परिस्थितिलाई आकलन गरेर यसलाई बुझेर यो देशको नेतृत्व गर्न र यसलाई मुक्त गर्न, यसलाई गरिबीबाट मुक्त, भोकमरीबाट मुक्त, प्राकृतिक प्रकोपबाट मुक्त, अविकासबाट मुक्त गरेर एउटा उच्च आय स्तरको देशको रूपमा विकसित गर्न र फेरि स्वतन्त्रता र उच्च स्तरको मानवीय मूल्य मान्यताहरूलाई स्थापित गर्न चाहिँ हामी सक्छौँ भन्ने मलाई लाग्छ। त्यसको लागि चाहिँ हाम्रो एकता चाहिन्छ र हामी उत्ताउलो हुनु हुँदैन। यही कुरा हो, मलाई लाग्छ हामी गर्न सक्छौँ। धन्यवाद छ यहाँलाई महत्त्वपूर्ण विषयहरू राखिदिनु भयो। हस्, धन्यवाद तपाईँलाई।